प्रेडिक्ट गरिदिइहाल्नुहोस् होइन लाइक अब गोइङ टु द गेम गेममा जाँदाखेरि अब अर्जेन्टिना र भिडियो हेलो गाइज एन्ड वेलकम ब्याक टु द भिआर सो र आज हामी फाइनल वर्ल्ड कप 2022 को फाइनलको बारेमा कुरा गर्दैछौँ। कति छिटो सक्यो क्या दाइ वर्ल्ड कप। त्यही भने अस्ति भर्खर हामीले प्रेडिक्सन भिडियोहरू बनाएको थियो होइन। सो फाइनल आइसक्यो, अर्जेन्टिना भर्सेस फ्रान्स देख्न सक्नुहुन्छ। कसले थप्ला त एउटा तारा दुईटा तारा छ अनि हामी त्यही मिलाउनलाई यहाँ ब्राजिलको जर्सी 5वटा तारा 4वटा तारा जर्मनीको जर्सी इटालीको थिएन। अब 3टा कसले बनाउँछ भन्ने कुरा रहेको छ। तपाईँहरूको विचारमा के छ, कसले चाहिँ 3टा बनाउला? सुरुमै प्रेडिक्ट गरिदिइहाल्नुहोस् होइन लाइक अब गोइङ टु द गेममा जाँदाखेरि अब अर्जेन्टिना र फ्रान्सको लास्ट वर्ल्ड कप एन्काउन्टर त्यहीबाट सुरु भयो। राउन्ड 16 थियो, फ्रान्सले 4-3 जितेको थियो। बेन्जामिन पावार्डको त्यो गोल होइन, त्यो अन्डर गोल थियो, त्यो दाइ लङ रेन्ज सर्ट होइन एकदम। अनि त्यो बेलाको फ्रान्सको स्ट्रेन्थ र यो बेलाको फ्रान्सको स्ट्रेन्थ अनि त्यो बेलाको अर्जेन्टिना र यो बेलाको कम्पेयर गर्दाखेरि चाहिँ आई थिङ्क अर्जेन्टिना लुक्स अ बिट स्ट्रङ्गर। अब त्यो डिफेन्सिभली पनि हुन्छ नि, पछाडि गोलकिपिङदेखि नै कुरा गर्नुपर्दा चाहिँ फ्रान्सको सिमिलर छ। त्यस्तो चेन्जेस हामी देख्न सक्दैनौँ। मिडफिल्डमा कान्ते र पोग्बा बाहेक अगाडि जिरुड नै हो, एम्बाप्पे नै हो, ग्रिजम्यान नै हो, पछाडि लोरिस नै हो, भरान नै हो होइन। अब अलिकति डिफेन्सिभ राइट ब्याकमा चाहिँ चेन्ज आएको छ र तर अर्जेन्टिना कुरा गर्नुपर्दा म्यासिभ इम्प्रुभमेन्ट भन्छु म चाहिँ। त्यो चाहिँ 2014 को फाइनल हारेपछि 2018 मा वर्ल्ड कप जित्नको लागि थिएन त्यसरी निस्केको थियो। अनि त्यसपछि यो वर्ल्ड कपमा चाहिँ फर्स्ट गेमको लस अनि त्यसपछि मेक्सिकोको सेकेन्ड हाफ पछि चाहिँ गेम ड्रास्टिकली चेन्ज भएको छ। स्क्वाड एकदम युनिट भएर खेलिरहेको छ होइन। अनि त्यो हिसाबले इट्स गोइङ टु बी भेरी भेरी टफ गेम फर फ्रान्स। डिफेन्डिङ च्याम्पियन भएपछि अलिकति प्रेसर पनि हुन्छ, प्लस मोरोक्कोको गेममा पनि नर्भस देखिएको थियो। त्यहाँ छ कि इस्यु, नर्भस देखिएको थियो। क्रोएसियालाई अर्जेन्टिनाले कम्फर्टेबली हराएर आएको छ। अब फेरि पनि कुरा गर्दा फ्रान्सको कुरा गर्दा एम्बाप्पेको पेस भर्सेस अर्जेन्टिनाको डिफेन्सको कुरा आउँछ होइन। दाइ के छ अर्जेन्टिनाको राइट त्यो फ्ल्याङ्कको डिफेन्सिभ पेस कस्तो रहेको छ? पेस डिसेन्ट छ। अब यस्तो हो, पेसको कुरा गर्दाखेरि एम्बाप्पेसँग पेसमा ब्याटल गर्ने होइन, हकिमी र वाकर मात्रै थियो होइन। सो पेसमा छोडिदिउँ होइन। मेन भनेको सप्लाई चाहिँ रोकिनु पर्यो। त्यो वाटर सप्लाई रोके जस्तो होइन, सप्लाई चाहिँ काट्नुपर्छ होइन। र त्यसको लागि ग्रिजम्यान अहिले फ्रान्सलाई रोक्ने हो भने ग्रिजम्यानलाई रोक्नुपर्छ। अनि गेम प्लेको हिसाबले कुरा गर्दाखेरि चाहिँ अर्जेन्टिनालाई नै फ्रान्सले बल राख्न दिन्छ मोस्ट लाइकली होइन। अनि त्यो हुँदाखेरि अब बिल्ड गर्दाखेरि ब्रेकमा हान्ने भन्ने हिसाबले हुन्छ। सो कोही न कोही चाहिँ त्यो डिफेन्डरलाई सपोर्ट गर्नलाई बस्नै पर्छ, किनभने एम्बाप्पे कुदै गयो, डेमेले कुदै गयो, केही गरी एकछिन फ्रान्सले बल राख्यो भने जिरुको प्रब्लम छ होइन, ग्रिजम्यानले बल निकाल्छ। सो यो 4जना प्लेयरलाई चाहिँ कसरी रोक्ने, त्यो हुँदै फेरि च्वामिनीको मिडफिल्डमा प्रेजेन्स। सो त्यो 5लाई चाहिँ कसरी अब ह्यान्डल गर्ने भन्ने प्रब्लम आउँछ। र अब दाइ फ्रान्सको डिफेन्सिभली कुरा गर्नुपर्दा उनीहरूको त्यो अफ द बलको हुन्छ नि 4-4-2 नै बस्छ होला सायद। एम्बाप्पे र जिरो अगाडि अनि ग्रिजम्यानहरू तल झरेर मिडफिल्डमा 2 जो राबियो र हाम्रो चौमिनीसँग 4 को बनाउँछन्। अझ डेमले त पछाडि नै झर्छन्, 5 बनाउँछन्, 5-3-2 नै हुन्छ कहिले त होइन। त्यो बेलामा चाहिँ एम्बाप्पेको पेस त्यो लास्ट डिफेन्ससँग टाँसेर बसिरहेको हुन्छ क्या जिरो र एम्बाप्पे। त्यसलाई चाहिँ ध्यान दिनुपर्छ अर्जेन्टिनाले। त्यो प्लस अब अर्जेन्टिनाको साइडबाट हेर्दा पनि त्यो पोसिबल छ। अल्भारेज र मेस्सीको जुन कम्बिनेसन अस्ति भएको थियो विथ म्याकालिस्टर। सो फ्रान्सले पनि ध्यान दिनु पऱ्यो, बल राखेको बेलामा चाहिँ ध्यान दिनु पऱ्यो। मोस्टली बल राख्दै मोरोक्कोसँग त बल मोरोक्कोलाई राख्न दिइरहेको थियो पनि, प्लस मोरोक्कोले लिइरहेको थियो भने भनौँ न। अर्जेन्टिनाले लिन्छ पनि लाइक क्रोएसियासँग गेममा हामीले देख्यौँ होइन। मेस्सीको खुट्टामा बल पऱ्यो, त्यो ड्राइभिङ रन आउँछ होइन। जुलियन अल्भारेज फेरि यस्तो त्यो हुन्छ नि, स्पेस कहाँ छ ठ्याक्क निस्किहाल्छन् क्या। अब पछाडि इन्जोहरूको त आफ्नै काम छँदैछ। इन्जो, डिपल, अस्ति पारादेश पनि राम्रो खेलेको थियो। पारादेशको नि गेम एकदमै राम्रो थियो। को स्टार्ट गर्छ भन्ने कुरा हो मिडफिल्डमा। अब त्यो चाहिँ अलिकति डिफिकल्ट चोइस हुनेवाला छ, किनभने क्वार्टर फाइनलसम्ममा लगभग एउटा सेट लाइनअपमा सेमिफाइनलमा चेन्ज गरेर भएर अब राख्ने कि नराख्ने भन्ने इस्यु आउँछ। बट आई थिङ्क द्याट विल बी म्यानेज्ड इजिली। र क्रसमा खेल्नको लागि अकुनिया आउँछन् होला सायद। अकुनिया विल बी देयर, तर क्रसमा त्यही हो अब कसलाई क्रस दिने।
अल्भारेजलाई भरान र उपामेकानो अथवा कोनाको बिचमा अलिक गाह्रो पर्छ एरियलली चाहिँ। फ्रान्सको हाफमा एरियल बल खेल्न चाहिँ अलिक गाह्रो पर्छ। मेबी ट्रान्जिसनमा चाहिँ त्यो ग्राउन्ड क्रसेसहरू हुन्छ छिट्टो कुदेको बेलामा भित्र बक्सभित्र छिरेर त्यो मेसीलाई जोडी आल्बाले दिए जस्तो त्यस्तो पासेस चाहिँ एक्सपेक्ट गर्न सक्छ। एरियल चाहिँ गाह्रो पर्छ। अब फ्रान्सको अट्याकको कुरा गर्दा अब अर्जेन्टिनाको अट्याकको कुरा गर्दा त्यही भनिहाल्ने बल राखेको बेलामा ठ्याक्क मेसी बक्स बाहिर हुँदाखेरि चाहिँ अल्भारेज र एकजना कोही न कोही भित्र आउने हुन्छ, मेक्यालिस्टर हुन्छ को हुन्छ कि त्यो हुन्छ कि त अब बक्स बाहिरबाट हान्नु पऱ्यो। के छ दाइ विल डिमारिया स्टार्ट डाउट लागिरहेको छ। डिमारियाको त्यस्तो योपालिको पर्फर्मेन्स त्यस्तो देख्न पाएको छैन। फाइनलमा रिस्क हुन्छ। सो सेट भएको टिम नै स्टार्ट गर्दा राम्रो। त्यो ब्रेक गर्नु अलि रिस्की हुन्छ। प्लस मेबी सेकेन्ड हाफमा देख्न पाइन्छ कि। र दाइ यहाँसम्म आइपुग्दा फाइनलसम्म आइपुग्दा ओभरअल अर्जेन्टिनाको टिमको डिस्प्लेको कुरा गर्नुपर्दा फर्स्ट गेम लस भएपछि त दे हेभ नट लुक ब्याक। सेकेन्ड गेम अलिकति डिफिकल्टीले जित्यो, थर्ड गेम इजिली जित्यो, अनि त्यसपछि फोर्थ गेम राउन्ड अफ 16 पनि इजिली जित्यो होइन। अलिकति डिफिकल्टी थियो। अनि नेदरल्यान्डसँग मिस्टेक्स भयो प्लस एरियली नेदरल्यान्ड्सले क्रिएट गर्यो सिचुएसनहरू र अनि एमीले बचायो, क्रोएसियासँग कम्फर्टेबल त्यो हिसाबले गएको छ। सो ओभरअल हेर्दाखेरि प्रोग्रेस राम्रो छ। सो त्यो कस्तो भन्दाखेरि धेरै राम्रो टिम अगाडि हार्यो भने दे विल ह्याभ थिङ्स टु चेक क्या त्यसमा काम गर्न मिलेर अगाडि गयो। अब अरू धेरै राम्रो टिम सुरुमै ड्याङ जित्यो पछाडि चिप्ल्यो क्या। सो अर्जेन्टिना त्यो एडभान्टेज छ। अनि फ्रान्सको कुरा गर्दाखेरि पनि फर्स्ट गेम कम्फर्टेबल थियो, सेकेन्ड गेम कम्फर्टेबल थियो, थर्ड गेम अफकोर्स सेकेन्ड टिम अब क्वालिफाई भयो सेकेन्ड टिम खेलाएको हो। सो डेनमार्कसँग त्यति कम्फर्टेबल अलि थिएन किनभने डेनमार्क क्लिनिकल नभएको हिसाबले। डेनमार्क यस्तो कम्फर्टेबल के हिसाबले भन्दाखेरि ट्याक्क गोल निस्किहाल्यो दुईवटा होइन, एमबापेको गोल निस्किहाल्यो, त्यसले गर्दा सजिलो त भयो। तर एक गोल ग्राइन्ड गरेर निकाल्यो। डिफेन्डिङ च्याम्पियनले जुन त्यो डिफल्ट गेममा गर्छन् त्यो हिसाबले त्यो बाहेक त अरू त। अनि राउन्ड अफ 16मा पनि कम्फर्टेबल नै थियो, त्यस्तो डिफिकल्ट थिएन। क्वार्टरमा पनि त्यही भयो। इङ्ल्यान्डसँग गाह्रै थियो तर कस्तो भन्दाखेरि डिफेन्ड राम्रो गर्यो इङ्ल्यान्डले। त्यो चान्सेसहरू पेनाल्टी मिस भयो होइन, चान्सेसहरू आइरहेको थियो बट स्ट्रङ टिमसँग जस गोल निस्किरहेको थियो भनौँ न, चाहिने मोमेन्टमा गोल निस्किरहेको थियो जसले गर्दा प्रेसर चाहिँ इज भयो। तर सेमी फाइनलमा चाहिँ इट वाज डिफिकल्ट है। हेर्दाखेरि 2-0 देखिन्छ बट 5 मिनटदेखि 79 होइन सेकेन्ड गोल भएको त्यस्तो गरी त्यो टाइमसम्म मोरोक्कोले प्रेसर दिइरहेको थियो। अलिकति क्लिनिकल भयो। मोरोक्कोको त्यही फाइनल थर्डमा क्लिनिकल नभएर नत्र मोरोक्को जाने चान्स हाई थियो होइन। सो त्यो हिसाबले सोच्दाखेरि फ्रान्स अलिकति डिफिकल्ट सिचुएसनमा देखिरहेको छु मैले चाहिँ। अब कमिङ इन्टु द फाइनल्स दाइ अर्जेन्टिनाले 12 गोल गरेको छ भने 5 कन्सिड गरेको छ। त्यो हेर्दा राम्रो छ उनीहरूको हुन्छ नि, डिफेन्सिभली पनि स्ट्रङ नै मान्नुपर्छ। चान्सेस क्रिएटेडको हिसाबले एक गेममा लगभग 3 बिग चान्सेस क्रिएट गरेको छ अर्जेन्टिनाले होइन। अनि त्यो भने राम्रै हो, राम्रो बिग चान्सेस भने अब त्यसलाई मिस गर्नु भयो भने मिस 2 छ क्या फेरि। सो त्यहाँ चाहिँ अलिकति क्यापिटलाइज गर्नु पऱ्यो। अनि इभन अपोजिसनको हाफमा पनि राम्रो पासिङ भइरहेछ क्या, जुन हतपत 70 कट्नु गाह्रै पर्छ। सो अलमोस्ट 80% चाहिँ अपोनेन्टको हाफमा पास गर्नु सकेको छ होइन। पासिङ एक्युरेसी छ तर दाइ बल पोजिसन चाहिँ लस गरिरहेको छ उनीहरूले। त्यो चाहिँ एकदम हाई नै भन्छु त्यो चाहिँ म चाहिँ। अब त्यही पास गर्दा ठिकै छ तर आफूले बल ड्राइभ गर्दाखेरि त्यसमा चाहिँ अलिकति इस्यु भयो, ध्यान दिनु पऱ्यो। अनि त्यसपछि एरियली पनि राम्रो यार। नेदरल्यान्ड्सको गेम बाहेक 50+ एरियल डुवेल्स जित्नु भनेको अर्जेन्टिनाको हाइट राम्रो कुरा हो। त्यो हाइट अलिकति कम हुँदा पनि एरियली चाहिँ राम्रो भन्न सकियो। फ्रान्सको कुरा गर्दाखेरि कस्तो छ? फ्रान्सको भन्दा सिमिलर रहेको छ, 13 गोल गरेको छ, 5 नै कन्सिड गरेको छ। तर असिस्टको कुरा गर्दा चाहिँ 7 थियो अर्जेन्टिनाको, उनीहरूको 11 रहेको छ। यसबाट एक्सप्लेन गरिदिनु भनेपछि त्यो कम्बिनेसन प्ले बेटर छ न। अर्जेन्टिनाको चाहिँ सेट पिस पेनाल्टी भएर त्यो असिस्ट कम देखियो तर फ्रान्सको चाहिँ समवन क्रिएट्स समवन एल्स स्कोर्स भइरहेछ। 11 भने विनोको हो होइन। सो त्यो छ। अनि त्यसपछि त्यो अपोजिसन हाफको पासिङ एक्युरेसीको कुरा गर्दा पनि सिमिलर छ, एरियल डुवेल्स पनि सिमिलर छ। सो मोस्ट केसेसमा चाहिँ इभन बिग चान्सेस क्रिएटेडमा 3 नै छ। सो लगभग एउटै लेभलमा छ। मिस्ड चाहिँ अलिकति रेटको हिसाबले कम छ तर
त्यो कम हुनुको कारण चाहिँ त्यही अर्जेन्टिनाको पेनाल्टीले गर्दा हो क्या पेनाल्टी धेरै छ नि त सो पेनाल्टीले गर्दाखेरि गोल नै थोरै भयो त्यो काट्दाखेरि सो चान्सेस मिस हुने चान्स बढी भयो अनि बल लुज गर्ने पनि उस्तै रहेको छ हाई प्रेस गऱ्यो भने दुईटा टिम आत्तिनेवाला हो सो त्यो धेरै केसेसमा सिमिलर सिचुएसनमा छ तर आई थिङ्क त्यो पेस र ब्रेक गर्न सक्ने एबिलिटी अनि त्यसपछि त्यो असिस्टको जुन कुरा भयो त्यो ग्रिजम्यान डेम्बेले कोही न कोहीलाई दिएर चाहिँ गोल निक्लेको हुनाले चाहिँ त्यसमा चाहिँ केयरफुल पऱ्यो एउटा प्लेयरले ड्राइभ गरेर लग्ने अथवा सेट पिस भन्दा पनि त्यो कम्बिनेसन चाहिँ स्केरी भयो अर्जेन्टिनालाई चाहिँ त्यसलाई ब्रेक गर्नको लागि अब कस्तो खालको मार्किङ म्यान टु म्यानवाला गर्ने हो कि जोनलवाला गर्ने हो कि त्यो चाहिँ अब स्कालोनीको हातमा छ होइन अब मेबी मिडफिल्डमा म्यान टु म्यान चाहिन सक्छ गर्नै पर्छ त त्यो ग्रिजम्यानसँग टाँसिने मात्र एकजना प्लेयर भयो भने एम्बापे जतिसुकै कुदोस् केही हुँदैन प्रब्लम आउँछ किन त्यतै तपाईँलाई याद छ जर्मनीको र स्पेनको गेम बुस्केटसँग गुन्डोम्यान टाँसे गरेर खेलेको थियो नि त्यसरी नै ग्रिजम्यानलाई चाहिँ डिफेन्समा जाओस् अट्याकमा जाओस् छोड्नु भएन त्यो मेन प्राइमरी प्लेमेकरसँग चाहिँ एकजना स्टिक भयो भने स्प्रेड हुन गाह्रो हुन्छ अफकोर्स ग्रिजम्यानले फेरि ब्याक अगेन्स्ट द अपोजिसन हाफ गरेर चौमिनलाई दिएर निकाल्न चाहिँ मिल्छ होइन तर त्यो भनेको 3-4 सेकेन्ड्सको डिफ्रेन्स भयो क्या त्यसमा अर्कोले कभर गर्न भ्याउँछ सो यो फुटबलको गेम भने अहिले एकदम स्प्लिट सेकेन्ड्समा चेन्ज हुने खालको भइसकेको छ होइन डाइरेक्ट जानु र इन्डाइरेक्ट जानुमा धेरै फरक पर्छ अनि बल रिकभरी रेट पनि त्यस्तो धेरै छैन क्या अर्जेन्टिनाको बेटर छ बल रिकभरी रेट अस्ति कुन गेममा थियो दुईटैको बल त्यो रिकभरी त्यो टाइम हुन्छ नि उसको इङ्ल्यान्ड र फ्रान्सकोमा होला हाफ मिनटभन्दा बढी थियो कि फ्रान्सको 30+ थियो इङ्ल्यान्डको 20 को रेन्जमा थियो अब अर्जेन्टिनाको 21-22 को रेन्ज त्यस्तै छ सो त्यति सेकेन्डमा रिकभर हुन्छ भने फ्यु सेकेन्ड्स त्यतिले नै मार्किङ राम्रो भयो भने बल रिकभर गर्न सजिलो हुन्छ सेकेन्ड बल विन गर्नु भनेको अगेन ब्याक टु अट्याक भयो नि त सो त्यो हिसाबले फ्रान्सलाई त्यो डर छ बट अगेन फ्रान्सलाई कसरी त्यो पेसलाई कसरी रोक्ने विल बी अर्जेन्टिनाज मेन डिफिकल्टी अनि फ्रान्सको लागि के हो त डिफिकल्टी अर्जेन्टिनाको के चिजलाई चाहिँ रोक्नु पऱ्यो के चिजलाई लियोनल मेसी बाहेक होइन मेसी बाहेक चाहिँ त्यही अब ठ्याक्क जुलियन अल्भारेजलाई ध्यान दिनुपर्छ जुलियन अल्भारेजलाई नेग्लेक्ट गर्नु हुँदैन किनभने हामीले देखेका छौँ नेदरल्यान्डसँगको गेममा होस् अथवा क्रोएसियासँगको गेममा उनको फिनिसिङ त छ तर फिनिसिङ बाहेक ओभरअल गेम प्ले प्रेसिङ त्यस्तै रहेको छ उनको कम्बिनेसन प्ले मिलिरहेको छ मेसीसँग जसरी मेसीलाई फोकसमा राख्दै जुलियन अल्भारेजलाई चाहिँ स्याडोमा छोड्नु भएन फ्रान्सले फेरि जुलियन अल्भारेजको अफ द बल मुभमेन्ट स्केरी छ क्या स्केरी छ त्यसै अगुएरो भनेन क्या अगुएरोको भाइब्स दिने भएरै अगुएरो भएन त्यो स्मल हाइट डिफेन्डरसँग टाँसेर पनि खेल्न सक्ने क्विक टर्न गर्ने अनि बल नहुँदाखेरिको त्यो दुईवटा डिफेन्डरलाई ड्र्याग गरिदिने एउटा मात्रै होइन दुईवटा डिफेन्डरसम्म ड्र्याग गर्न सक्ने भनेर त गोल स्कोरिङ त स्ट्राइकर भएपछि हुन्छ नै होइन तर यो अफ द बल मुभमेन्ट जुन छ त्यसले गरेर चाहिँ उनी लौतारो मार्टिनेजभन्दा अगाडि स्टार्ट गरिरहेको छ एक्ज्याक्टली त्यो एकजना प्लेयरले कोहीलाई ड्र्याग गर्ने बित्तिकै ठुलो स्पेस क्रिएट हुन्छ नि त्यो स्पेसमा अपरेट गर्ने कसले त भन्दाखेरि अकुन्या हुन सक्यो मेसी अभियसली मक्यालिस्टर हुन सक्यो इभन एन्जोले पनि ड्राइभ गर्न सक्छन् मोलिना आइरा हुन्छ भित्र इन्भर्ट भएर सो त्यो स्पेसलाई चाहिँ जुलियन अल्भारेजले इजी पारिदिने हो सिमिलरली फ्रान्समा पनि त्यही हुन्छ होइन जिरोले गर्ने त्यही नै हो एउटा डिफेन्डरलाई ड्र्याग गरिदिएपछि डेम्बेले छिर्न मिल्यो एम्बापे छिर्न मिल्यो ग्रिजम्यान छिर्न मिल्यो सो दुईटैमा सिमिलर गेम प्ले छ बट अर्जेन्टिना विल किप द बल फ्रान्स विल प्ले इन पेस द काउन्टर पेस युज गरेर त्यही हो सो कसले चाहिँ ब्रेक गर्छ भन्ने कुरा भयो अब सो अब यो प्लेयर्स टु वाच हाम्रो भिआर सुपरस्टार को हुनसक्छ त यो गेममा लेट्स गो विथ फ्रान्स पहिला फ्रान्सको कुरा गर्नुपर्दा चाहिँ सबैले एम्बापे भन्नुहुन्छ होइन जसरी गोलहरू निस्किरहेको छ एम्बापे इज स्केरी तर एम्बापेलाई त्यो स्केरी बनाउन चाहिँ कसैको ठुलो हात रहेको छ खुट्टा रहेको छ एन्टन ग्रिजम्यान अहिले जति नोटिस गरिरहेको छैनौँ हामीले यदि हामीले अन द बल अफ द बल मुभ नोटिस गर्छौँ भने चाहिँ एन्टन ग्रिजम्यान भन्छु त म चाहिँ 2018मा पनि ग्रिजम्यानको रोल एकदम इम्पोर्टेन्ट थियो अहिले पनि रहेको छ अब हुन्छ नि गोल आएको छैन गोल स्कोर 0 नै छ तर पनि उनको त्यो असिस्टमा भनौँ अनि असिस्टसम्म पुग्नलाई त्यो हुन्छ नि प्री असिस्टहरू अहिले नयाँ टर्म युज हुन थालेको छ प्री असिस्ट त्यो चाहिँ एकदम स्केयर रहेको छ दाइ अब बिग चान्सेस क्रिएटेड अनि की पासेसहरूकै कुरा गर्दा पनि दाइ कस्तो धेरै नै छ वर्ल्ड कपको 7-6 गेम्समा त्यति गर्नु भनेको त्यो पनि कन्सिस्टेन्टली एभ्री गेममा त्यो हिसाबले ग्रिजम्यान
ग्रिजम्यानले चाहिँ त्यो जुन हाफ स्पेस र हाफ स्पेसभन्दा अलि अगाडि मिडल थर्डतिर बल रिसिभ गर्दाखेरिको सिचुएसन चाहिँ एकदम नै स्केरी हुनेवाला छ बिकज मोस्टली अलिकति राइटबाट अपरेट गरेको देखिन्छ बिकज लेफ्ट फुटेड हो अफकोर्स होइन सो राइट विङमा पनि पुग्न सक्यो क्रसेस निकाल्नलाई डेम्बेलेलाई अन्डरल्याप गरा डेम्बेले पावर दुइटैलाई अन्डरल्याप ओभरल्याप गराउने क्या अब सोच न त विङ्गर र विङ ब्याकको कम्बिनेसन हुन्छ त्यहाँ ग्रिजम्यान पनि भयो होइन अनि त्यसपछि सेन्टरमा आएपछि पनि सेम क्या सेम त्यो फ्ल्याङ्कमा पठाउन सक्छ अब यो कुरा गर्दा त यो अन्डरल्यापको कुरा गर्दा चाहिँ राइट फ्ल्याङ्कबाट भन्दा पनि लेफ्ट फ्ल्याङ्क स्केरी छ किनभने कोन्डे त्यति अगाडि बढेर खेल्दैनन् होइन थियो यताबाट थियो र अस्ति गोल पनि निस्केको छ र त्यो साइडमा तपाईँले भन्नुभयो जुन ग्रिजम्यानको त्यो डेम्बेले र पावार्डवाला कम्बिनेसन त्यो यतापट्टि भइदियो भने चाहिँ दाइ अर्जेन्टिनाको त्यो ब्याक लाइनलाई हम्मे पर्छ कि त्यो थियो सो या ग्रिजम्यान नै होला त्यसपछि र अर्जेन्टिनाबाट नन अदर देन अर्जेन्टिनाबाट मेस्सी नै हो अभियसली ही इज हियर टु विन द वर्ल्ड कप त्यो यहाँ 3टा स्टार 2014मै बनाउने इच्छा थियो होइन सो योपालि त्यो मेन्टालिटी पनि त्यही त्यो 2010, 11, 12, 13, 14को 15को मेस्सी देखिया छ होइन फेरि त्यही सेम ग्रिजम्यान स्टाइल नै हो होइन तर ग्रिजम्यान चाहिँ त्यो भनौँ न आउट अफ सेप हुँदाखेरि मिडफिल्डमा झर्ने हो मेस्सी चाहिँ एम्बापे जसरी अगाडि बस्छ बट वेन दे हेभ द बल मेस्सी पछाडि आएर खेल्ने ठ्याक्कै ग्रिजम्यान स्टाइलमा राइट विङमा अपरेट गर्ने राइट विङको साइड यो राइट अट्याकिङ मिडको साइड अपरेट गर्ने अनि स्विच गर्ने अन्डरल्याप ओभरल्याप सबै हो क्या सो मेस्सीको त प्रेसिङ गरिरहेछ मेस्सीले या द्याट इज अमेजिङ किनभने हामीले यो रिसर्च गर्दाखेरि चाहिँ मेस्सी वाज द ओन्ली प्लेयर है यो वर्ल्ड कपको 831जना प्लेयरमा मेस्सी वाज द ओन्ली प्लेयर जसको चाहिँ अट्याकिङ र डिफेन्सिभ दुइटै वर्क रेट चाहिँ लो थियो क्या नभए मिडियम हाई लो त्यो कम्बिनेसन हुन्थ्यो तर जुन पोजिसन हो त्यही अनुसार हुन्थ्यो मेस्सीको दुइटै लो थियो भनेपछि ही डजन्ट डु एनिथिङ भने जस्तो देखिन्थ्यो बट बल हुँदाखेरिको डिफ्रेन्ट छ आई थिङ्क वर्क रेटमा पनि त्यो के भन्छ त्यसलाई मेन्टल वर्क रेट भनेर राख्या भए चाहिँ मेबी हाई होइन सो त्यो कुरा चाहिँ त्यो पनि रङ प्रुफ भयो क्या पालि किन त्यही तिमीले भने जस्तो प्रेस गरेर देखिन्छ फाइटिङ सबै देखिरहेको छ क्या त्यो मोड्रिचले खेले जस्तो पनि देखिएको छ मिक्सर त्यो टप स्ट्राइकर्स त्यो प्रेसिङ स्ट्राइकरले खेले जस्तो पनि देखिएको छ अफकोर्स क्रिएसनको हिसाबले पनि इज देयर होइन सबैवाला कम्बिनेसन किपर बस्न बाँकी छ किपर बस्न मात्रै बाँकी छ होइन खिचडी नै बनिसकेको छ बट मिठो स्वादिष्ट त्यो हुन्छ नि टिप दिन मिल्ने खालको खिचडी बनाएको छ होइन सो द्याट इज समथिङ स्केरी फ्रान्सको लागि पेसको कुरा छोडिदियो मेस्सीले बल पाएपछि इट्स गोइङ बी प्रब्लम अनि लास्ट कुरा म भनिहाल्छु गाइज त्यो एउटा कुरा याद गर्नु न फर्स्ट 10 मिनट्समा मेस्सीको मुभमेन्ट याद गर्नु ही विल जस्ट वक अराउन्ड द पिच बल पाएको छैन नि जस्ट वकिङ जग गरिरहने हो त्यो हुन्छ नि 10 मिनटमा सबै थाहा हुन्छ मेस्सीलाई कसले के गरिरहेछ कहाँनिर ग्रास सानो छ कहाँनिर ग्रास ठुलो छ म यहाँबाट यस्तै नै बल ड्राइभ गर्छु कुन ठाउँबाट बल हाने भने निस्किन्छ त्यही नै छ र दाइ अब अर्को कुरा मैले जोड्न चाहेँ द डिबेट अफ गोल्डन बुट एन्ड गोल्डन बल फाइनल सो गोल्डन बुट र गोल्डन बलको कुरा गर्दाखेरि अहिले टाइड अप छ गोल्डन बुटको लागि 3जना प्लेयर जिरो पनि मान्छु दाइ म नै पर्यो होइन सो 0-4 मेस्सी 5 एम्बापे 5 मेस्सीको असिस्टको कारणले आई थिङ्क इज अहेड एम्बापेको 2 असिस्ट मेस्सीको 3 असिस्ट क्लोज इनफ होइन अनि फेयर प्लेको युज हुँदैन जस्तो लाग्यो मलाई सो पेनल्टी असिस्ट अनि त्यसपछि मिनट्स प्लेड त्यस्तै अनि त्यसपछि पेनाल्टिज कति स्कोर भएको छ घडी बजे 12 बजे सो त्यो छ अब फाइनलमा इफ मेस्सी स्कोर्स 1 मोर अब प्रब्लम के छ भन्दाखेरि अहिलेसम्म मैले याद गरे अनुसार एउटै प्लेयरले 2टा पाएको छ जस्तो लागेन मलाई छैन होइन सो त्यो जुन हामीले भन्यो नि कन्सोलेसन गोल्डन बल चाहिँ कन्सोलेसन जस्तो भएको छ सो इफ फ्रान्स विन्स मेस्सीले गोल्डन बल ढुक्कै हो होइन बट इफ अर्जेन्टिना विन्स के गर्ने त फेयर हुने कि कन्सोलेसन गर्ने भन्ने भयो कन्सोलेसन गर्ने ग्रिजम्यान एम्बापे मध्ये अनि फिफाले कन्सोलेसन दिन्छ द्याट वोन्ट बी फेयर क्या तर हुन्छ नि मेस्सी डिजर्भ्स द गोल्डन बल डेफिनेटली डिजर्भ्स द गोल्डन बल किन ब्रुनो थियो एउटा अप्सन ब्रुनो आउट भइसक्यो त्यो बाहेक ग्रिजम्यान र एम्बापे बट मेस्सी हेज बिन प्लेइङ लाइक इज 19-20 क्या अब यस्तो क्या गोल्डन बुट अब 1 गोल अब फ्रान्स म्याथमेटिकल्ली अब्जेक्टिभली हेर्दा त गोल्डन बुट त लगे नि गोल्डन बुट लाने हो त गोल्डन बुट गयो गोल्डन बल पनि जान्छ दिनुपर्छ क्या त्यो मिल्ने भएको भए फिफाले गोल्डन ग्लोभ्स दियो पनि हुन्छ हिस्ट्री क्रिएट हुनुपर्छ बिकज ही इज वान अफ दोज प्लेयर्स द्याट क्यान क्रिएट हिस्ट्री क्या
होइन सो मेसी ह्याज टु मेरो दिमागमा आएर क्या गोल्डन सोल्जर दिनु पर्दैन मिल्दैन फर क्यारिङ हिज टिम फर सो लङ त्यति साह्रो क्यारी त यो वर्ल्ड कपमा चाहिँ अलिक नभनौँ मोरलेस क्यारी नै गरे हुन्थ्यो होइन मैले अर्जेन्टिना जर्सी लाएर भने होइन म रोनाल्डो फ्यान हो जर्मनी फ्यान हो होइन सो अब्जेक्टिभली हेर्दाखेरि हल्का सब्जेक्टिभली हेर्दा पनि गोल्डन बल त लानै पर्यो बट इफ ही स्कोर्स आउट स्कोर्स एम्बाप्पे एन्ड जिरो आई थिङ्क हिस्ट्री क्रिएट हुनुपर्छ नि ह्याज टु विन बोथ अफ देम फर्स्ट प्लेयर टु विन गोल्डन बुट गोल्डन बल एन्ड प्रोबेबली द वर्ल्ड कप सो आई थिङ्क द्याट सुड ह्यापन जस्तो लाग्छ बट लेट्स सी के हुन्छ सो या मेरो प्रेडिक्सनको लागि गएर भिआर सोको वर्ल्ड कप सुरु हुनुभन्दा अगाडिको भिडियो हेर्नु होला मेरो चाहिँ नहेर्नु है जहाँ अर्जेन्टिनाले जितेको छ तपाईँको प्रेडिक्सन अर्जेन्टिना आइम डन दुईजना अर्जेन्टिना या जर्मनी फ्यान टकिङ अबाउट अर्जेन्टिना विनिङ द वर्ल्ड कप होइन कसैको 3टा तारा हुनु पऱ्यो त्यो अर्जेन्टिनाकै भएको राम्रो राइभल्स मजा आउँछ होइन फेरि फ्रान्सलाई त्यस्तो भने होइन मेरो फेभरेट क्लब क्याप्टेन हुनुहुन्छ यार फ्रान्समा एकचोटि जितिसक्नु भएको छ त्यही भएर है अनि यो जेनेरेसनमा हाम्रो खतरा प्लेयरले वर्ल्ड कप जितेर रिटायर भएको भने हाम्रो जेनेरेसन फुटबल फ्यान्सको लागि पनि एउटा राम्रो खुसीको कुरा त्यो रोनाल्डो फ्यान हुँदाखेरि चसक्क हुन्छ बट आइम ओके एज अ फुटबल फ्यान त आई टेक मेसी विनिङ द वर्ल्ड कप ओके द्याट्स इट गाइज र अब हामीले फाइनलको लागि प्रेडिक्ट एन्ड विन कन्टेस्ट पनि राखेको छौँ जहाँ चाहिँ तपाईँले भिआर सोको फेसबुक पेज र इन्स्टामा गएर त्यो कमेन्ट गर्न सक्नुहुन्छ तपाईँको टिकटकमा पनि छ र गेम अगाडि चाहिँ तपाईँले स्कोर प्रेडिक्ट गर्नुपर्ने हुन्छ र यदि स्कोर चाहिँ राइट हुन्छ भने र तपाईँ 3जनाले चाहिँ ट्याग गर्नुपर्छ अनि बेन्च बार्मर्स नेपालको फेसबुक पेज र भिआरसोको फेसबुक र इन्स्टा दुइटैमा लाइक र फलो गर्नुपर्छ त्यसपछि फाइनलपछि रिजल्ट के हुन्छ धेरैजनाको रिजल्ट मिल्यो भने चाहिँ विल डु लकी ड्र त्यसपछि विनर अनाउन्स गर्नेछौँ टिल देन हाम्रो भिडियोहरू सेयर गरिदिनु होला हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला र हाम्रो टिकटकमा पनि लाइभ वाच अलोङमा पनि आएर सपोर्ट गरिदिनु होला लेट्स गो त्यो ब्राजिलको रोनाल्डिनियोले त्यो हानेको थियो नि गोल फर्स्टमा त्यो चाहिँ एकदम रोनाल्डिनो होइन होला अर्जेन्टिना फाइनलमा जानु नै हो डिसपोइन्टिङ पोर्चुगलको एक गोल फर्काउनु सकेन अस्ति सो हेलो गाइज वेलकम टु द भिआर सर आज हामी वर्ल्ड कप फाइनलको बारेमा कुरा गर्न आएका छौँ अनि आउटडोरमा छौँ आज सो विल बी टकिङ विथ पिपल वर्ल्ड कपमा के हुनसक्छ कसले जित्न सक्छ कस्तो थियो वर्ल्ड कप सबै कुरा गर्नेछौँ सो फर्स्ट वे टकिङ विथ आवर फर्स्ट गेस्ट तपाईँको नाम मेरो नाम सिंहबहादुर नेपाली हो अनि कुन टिमको सपोर्ट गर्दै हुनुहुन्छ म लोगो हेरेर मेरो फेस हेरेर के लाग्छ कहाँको लोगो जस्तो लाग्छ भाइ मलाई इङ्ल्यान्ड जस्तो लाग्यो हो म इङ्ल्यान्डकै फ्यान हो अनि कस्तो लाग्यो तपाईँलाई इङ्ल्यान्डको पर्फर्मेन्स राम्रो भयो म कतारमा इङ्ल्यान्ड टिमसँगै लोगोमा हुन्थेँ भाइ यहाँ नेपालको मलमा आएर बस्थेँ अनि योपालि अब इङ्ल्यान्ड त आउट भइहाल्यो होइन कुन टिमले जित्छ जस्तो लागिरहेछ मलाई चाहिँ अब अर्जेन्टिनाले जित्छ जस्तो लाग्छ यो फ्रान्सले मलाई हरा हो त्यही भएर म चाहिँ अर्जेन्टिनाको सपोर्टर अनि योपालि तपाईँलाई कुन टिमले चाहिँ एकदम इम्प्रेस गराएछ मोरक्को अरू त नभन अनि डिसपोइन्टमेन्ट जर्मनी अनि प्लेयर वाइज चाहिँ कुन प्लेयरले इम्प्रेस गर्यो मुसियालाले र हाम्रो टिमको बेलिङहम नि ठिक छ अनि तपाईँ जर्मनी मात्रै भनिरहनु भएको छ कि भित्र चाहिँ जर्मनी फ्यान हो क्या तपाईँ होइन भाइ मैले तिम्रो आँखा हेरेको तिमी जर्मनी फ्यान जस्तो लाग्यो मलाई ल टाइम दिनुभयो धेरै धेरै धन्यवाद तपाईँको भिडियो आउनेछ चाँडै है त थ्याङ्क यू सो मच मेरो नाम शुभाङ्गम ढुङ्गाना हो मेरो नाम चाहिँ कुङ्गा दुन्डुप गुरुङ हो मेरो नाम चाहिँ समीर भण्डारी हेलो इट्स मी कृपा थापा एन्ड इट्स मी रसुन्ता घिमिरे हेलो आई एम सञ्जय म चाहिँ मेनका चन्द म चाहिँ मन्दिरा काफ्ले म चाहिँ निकिता गौतम Okay, I'm Dilip Gewali. I'm currently pursuing BIM degree in KIS College and म काठमाडौँमै बसिरहेको नाम पूछा ऐसे नहीं लिखना मेरे को तपाईँ कुन नेसनल टिमको सपोर्ट गरिदिनुहुन्छ म त जर्मनी हो जर्मनी हो बिजो हामी चारैजना हो क्या जर्मनी दुईजना चाहिँ ब्राजिलकै हुन्थ्यो म चाहिँ ब्राजिलको थिएँ ऊ पनि ब्राजिलकै अनि यो वर्ल्ड कपमा तपाईँ कसको सपोर्ट हुनुहुन्थ्यो यो वर्ल्ड कपमा चाहिँ अब म पहिल्यैदेखि अर्जेन्टिनाको फ्यान हो अन्त अहिलेसम्म अर्जेन्टिना फ्यान हो सधैँभरि अर्जेन्टिनाको फ्यान नै हुनेछु हम दोस्त थे हैं रहेंगे obviously Argentina. Die hard Messi fan. सो तपाईँ यो वर्ल्ड कपमा कुन टिमको सपोर्ट गर्दै हुनुहुन्थ्यो म चाहिँ मोस्टली अर्जेन्टिना तपाईँ
म चाहिँ के भन्नु सर फरक फरक हुन्छ जसले जित्यो त्यसकै हो क्या कस्तो लाग्यो तपाईँलाई जर्मनीको योपालिको पर्फर्मेन्स ठिकै थियो त्यस्तो अब एक्सपेक्टेसन भन्दा अलिक कमै भएर राउन्ड प्लेयर राम्रो थियो अब उनीहरूको टिम अब अलि भएन त्यसलाई जे होस् एक्सपेक्टेड नै थियो तर फर्स्ट गेम चाहिँ अनएक्सपेक्टेड हार भएको हो नत्र एक्सपेक्टेड नै थियो फर्स्टमा हेर्दाखेरि त अब त्यो फर्स्ट म्याचको जुन थियो नि साउदी अरेबियासँगको त्यतिखेर त अब त्यो लागेको थिएन कि होइन फाइनलसम्म पुग्छ भनेर पछि टप 16 पछिको गेमहरू हेर्दाखेरि चाहिँ योपालि चाहिँ स्टार थप्छ जस्तो लागिरहेछ है हजुर कस्तो लाग्यो ब्राजिलको पर्फर्मेन्स ब्राजिल पर्फर्मेन्स एकदम राम्रै थियो तर अब अनलकी भनौँ न क्वाइट गुड यु नो लाइक त्यो सुरुको त्यो आई थिङ्क साउदी अरेबियाको डिफिट आई थिङ्क इट्स बिन अ स्ल्याप टु अर्जेन्टिना त्यो जुन त्यो अनबिटन रन थियो सो त्यो एउटा स्ल्याप ग्रुपमा आएको थियो लाइक यु आर बेटर देन द्याट सो त्यो एउटा स्ल्यापले गर्दा आई थिङ्क इट्स बिन क्वाइट गुड आफ्टर द्याट यु नो या अभियसली इट्स बिन गुड अनि कस्तो लागिरहेछ अर्जेन्टिनाको पर्फर्मेन्स अहिले चाहिँ फर्स्टमा चाहिँ फर्स्ट गेम मेक्सिकोसँग हार्दाखेरि साउदी अरेबियासँग हार्दाखेरि चाहिँ अलिकति अब स्ट्रङ टिमले सुरुमै हार्दाखेरि चाहिँ नराम्रो फिल भएको थियो तर पछिको गेम चाहिँ इम्प्रुभ गर्दै गएको फाइनलमा नि पुग्यो सो भेरी प्राउड अफ अर्जेन्टिना भामस अर्जेन्टिना अनि अब यो वर्ल्ड कपमा चाहिँ कुन टिमले चाहिँ तपाईँलाई हुन्छ नि सक गरिदिएको छ ओ यार यस्तो खेल्यो भने कुन टिमले चाहिँ त्यस्तो जापानले हो तपाईँको मेनली गरेको मोरोको अब सबैलाई त्यही नै हो मेन भनेर साउदी अरेबियाले अर्जेन्टिना हराउनु नै त्यही सक लागेको थियो त्यही हो त्यही अब सबैले भनिरहेको मोरोक्को नै हो त्यसबाहेक चाहिँ जापान कोरिया नै हो जापानको चाहिँ अनएक्सपेक्टेड नै थियो है जापानको चाहिँ क्रोसियासँग पेनाल्टीमा चाहिँ हार्न चाहिँ तर जापानको म्याच चाहिँ राम्रो थियो गेम चाहिँ राम्रो थियो मलाई कोरिया मलाई साउदी अरेबिया साउदी र कोरिया यो वर्ल्ड कपमा तपाईँहरूलाई सबभन्दा बढी इम्प्रेस चाहिँ कुन टिमले गर्यो मोरोको नै है के कारणले मेरो टिमलाई हरायो नि त अर्को सेकेन्ड टिमलाई अनि गाह्रो त्यसमा छ के सेकेन्ड टिमलाई मतलब सेकेन्ड पोर्चुगल फेभरेटमा अभियसली मोरोक्को अनि अब डिसपोइन्टिङ चाहिँ कुन टिम लाग्यो तपाईँलाई जर्मनी भन्दा पनि स्पेन हो जहिले पनि त्यही अल्छी लाग्दो गेम खेलाउने अनि पासिङ पास अनि फिनिसिङ छैन क्या त्यो जहाँ हुनुपर्ने हो गोल हान्नुपर्ने हो त्यो छैन क्या अर्जेन्टिना फाइनलमा जानु नै हो डिसपोइन्टिङ पोर्चुगलको लागेको थियो हो पोर्चुगल र कसको मोरोक्को पर्दाखेरि पोर्चुगलले अलिक खेलेको थियो नि त त्यही भएर डिसपोइन्ट फाइनल पुग्ने टिम थियो जर्मनी नै भनौँ न जर्मनी मेक्सिकोले पनि मेक्सिको फर्स्ट ग्रुपमा राम्रो खेल्यो फर्स्ट गेम सेकेन्ड विकको गेम त अब अर्जेन्टिनासँग झन् राम्रो खेल्ला भनेको दुई खाइदियो आनन्द भइदिरहेको Disappointment. There are quite a lot of teams, you know, Belgium and Germany. I think Belgium and Germany, I would give it to Germany. पोर्चुगलको एक गोल फर्काउन सकेन अस्ति ब्राजिललाई अस्ति मोरोक्कोले सरी कुन टिमले हो ब्राजिललाई क्रोएसियाले हराउँदाखेरि चाहिँ खतरा लाग्यो सक लागेको थियो अलिकति हराउँछ जस्तो लाग्यो स्ट्रङ टिम हो अनि नम्बर 1 टिम हो नि त वर्ल्ड ऱ्याङ्किङमा वर्ल्ड कपको फिफा वर्ल्ड ऱ्याङ्किङमा यो वर्ल्ड कप चाहिँ अब तपाईँले पहिले हेरेको वर्ल्ड कपहरूभन्दा कस्तो थियो कस्तो लाग्यो ओभरअल वर्ल्ड कप चाहिँ त्यस्तो अब त्यो वर्ल्ड कप टाइपकै लाग्यो त्यस्तो हाइप जस्तो लागेन त्यही नर्मलै भनौँ न त्यस्तो थिएन यो वर्ल्ड कप चाहिँ ओभरअल अब धेरै हुन्छ नि अब यो सबै कन्ट्रीले चाहिँ नाम चाहिँ कमाइरहेछ क्या यो वर्ल्ड कपबाट चाहिँ अब साउथ एसियन कन्ट्री भयो अफ्रिकन कन्ट्री भयो सबै कन्टिनेन्टको कन्ट्रीहरूले नाम कमाइरहेछ त्यही भएर चाहिँ विशेष छ यो वर्ल्ड कप पहिलेको तुलनामा अहिले हेर्दाखेरि चाहिँ क्रेज चाहिँ अलिकति घट्यो जस्तो पनि लागिरहेछ मलाई जहाँसम्म होइन पहिले अब हामी त सानै थियौँ भनौँ न सानै भन्नाले जुन 12 अरे 14 हेरिन्थ्यो नि त्यतिखेरको 14 वर्ल्ड कपमा र अहिलेको अनि त्यो 18 वर्ल्ड कपमा जुन क्रेज थियो अहिले अलिकति घटेको घट्न चाहिँ जाडो भएर हो कि मेबी त्यो पनि हुनसक्छ होइन सबैले घरमै बसेर हेर्न पनि रुचाउँछ अनि बाहिर हामीले चाहिँ पहिले चाहिँ उता मैदी देवीमा पनि हेरेको उता क्लबहरूले बनाएर त अहिले त्यस्तो अलिक कमै देखिरहेको छ स्क्रिनमा घरमा बसेर हेरिरहेको छ प्रायः मान्छेहरूले बाहिरतिर अलिक कमै देखिन्छ भनौँ न फर्स्ट गेम अर्जेन्टिना फर्स्ट गेममा अर्जेन्टिनाले सोचे पनि थिएन नि त कसैले उसँग हार्छ भनेर साउथ कोरिया होइन अभियसली त्यो जुन त्यो ह्युम्यानिटीको हिसाबले गर्दा रसियाको भन्दा अलिकति लाइक फ्यानको हिसाबले ओभर ग्लोबल्ली अलिकति
अलिकति के भन्छ फ्यान्सको हिसाबले हेर्नु पर्दाखेरि चाहिँ रसियाको तुलनामा अलिकति अपलिफ्टिङ थिएन बट इट्स क्वाइट गुड मेसीलाई 2018को तुलनामा हेर्नु पर्दाखेरि चाहिँ 2022मा हेर्दा इज क्वाइट गुड सो म त अब अर्जेन्टिनाको फ्यानले हुँदाखेरि आइ एम क्वाइट इम्प्रेस बट ओभरअल इट्स बिन गुड न्यू प्लेयर्स न्यू टिम्स न्यू च्यालेन्जेस अनि या इट्स क्वाइट गुड अनि अब प्लेयरतिर कुरा गर्दा चाहिँ कुन प्लेयरले तपाईँलाई हुन्छ नि एकदम युले चाहिँ खतरा खेलेको वर्ल्ड कप भन्ने भएको छ मेजर प्लेयर बाहेक त्यही हो बेलिङ्गम मुसियाला गेम म जर्मनी खासै हेरिएन त्यही भएर अब तर बेलिङ्गम चाहिँ गेम हेरेर चाहिँ एकदमै राम्रो लाग्यो अब यतिको उमेरबाट चाहिँ गेम नै खेलाइरहेछ भने त एकदम त्यो हो नि त त्यही भएर अर्जेन्टिनाकै कुरा गर्ने भनेपछि किपर हाम्रो मार्टिनेजको राम्रो थियो पर्फर्मेन्स पनि लास्ट टाइम क्रोसियासँगको पनि राम्रै थियो अनि त्योभन्दा अगाडि कोसँग थियो भनेपछि तपाईँको युएस नेदरल्यान्ड्स होइन नेदरल्यान्ड्ससँग जुन पेनाल्टी भएको थियो नि त्यतिखेरको पर्फर्मेन्स पनि राम्रै थियो गरा चाहिँ मलाई ब्राजिलबाट रिचार्लिसन तपाईँलाई मलाई त खासै सबै उस्तै हो खासै ओके अनि मलाई मन परेको गोल भनेको त्यो ब्राजिलको रोनाल्डिनियोले त्यो हानेको थियो नि गोल फर्स्टमा त्यो चाहिँ एकदम रोनाल्डिनो होइन होला त्यो जान्छ बाइसाइकल खै म त्यस्तो यादै मैले पछि राउन्ड अफ 16देखि चाहिँ राम्रोसँग गेमै हेरेको छैन क्या त्योभन्दा अगाडि ओभरअल गर्दाखेरि चाहिँ अब ब्राजिल सबै राम्रो लाग्थ्यो मलाई रफिनियाको गेम चाहिँ बवाल लाग्थ्यो एक्सक्लुडिङ मेस्सी है ओके द्याट्स क्वाइट अनफेयर लाइक डिसपोइन्टमेन्ट इम्प्रेस ओके सो देयर आर मेनी लाइक मोरोक्कोको एम्राब्याट राम्रो खेलेको थियो बेलिङ्गम राम्रो छ लाइक अभियसली जमाल मुसियाला लाइक बक्सभित्र ड्रिब्लिङ इट्स क्वाइट गुड अनि अर्को आई थिङ्क बुफाल मोरोक्कोको दे आर क्वाइट गुड लास्ट गेममा चाहिँ अल्भरेजको पर्फर्मेन्स चाहिँ एकदम राम्रो लागेको थियो सो अल्भरेज अनि जस्तो योपालि अनौठो टिम्सहरूले जित निकाल्यो जुन त्यो सरप्राइजहरू भयो नि त्यसमा चाहिँ के कारणले चाहिँ यो ठुलो टिम्सहरू अलिकति अनेबल भएको जस्तो लाग्छ तपाईँलाई अन्डर एस्टिमेट गरेर होला नामले मात्र चल्ने होइन जस्ट यङस्टारहरू आएको थियो नि त तिनीहरूको टिममा पनि अब प्र्याक्टिस हो सबै मेहनतको फल त हो नि त्यो सबै अर्को पालि अब अर्कोचोटिको वर्ल्ड कपमा अझै राम्रो देख्न सकिन्छ हामीले नोटिसै नगरेको कन्ट्री पनि माथि आउँछ अर्को पालि त्यो भन्न सकिँदैन अब चाहिँ आफूले अब त्यही अनुसार उनीहरूले वर्कआउट गर्यो होइन अब आफूलाई त्यही अनुसारले रेडी पार्यो भनौँ अब ठुलो टिमहरूसँग कम्पिट गर्नको लागि आफूलाई त्यही माइन्ड मेकअप गरेर आएको हुनसक्छ सबै अब नयाँ रुल थपिँदै गयो अब टफ सिचुएसन टफ अब सानो पनि अफसाइड हेरिदिने कुनै बेला अफसाइड नहेरिदिने अब फललाई फल नदिने यताउति भइरहेको थियो अब सो त्यो चाहिँ रुलले मतलब टिमभन्दा पनि रुलको कारणहरूले चाहिँ त्यस्तो सिचुएसन रुलको कारण त्यो सिचुएसन आयो भन्नु पऱ्यो या यसको लाइक अब अपकमिङ वर्ल्ड कप पछिको लागि पनि बिग टिम्स लाइक जुन त्यो फिफा ऱ्याङ्किङ्सले हिसाबले जुन त्यो बेजोरले लाइक अन्डर रेटेड हिसाबले बेल्जियम जुन टप 2मा थियो त्यो डाउन स्क्रिनमा फालियो सो आई थिङ्क फिफा सुड गिभ सम क्रेडिट टु लोवर टिम्स अल्सो त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब स्मल टिम्सले पनि बिग टिम्सलाई क्वाइट गुड कम्पिटिसन दिइरहेको छ सो नट इन्डिभिजुअल टिम बट प्लेयर्स अल्सो पनि धेरै राम्रो छ योपालि वर्ल्ड कपमा यो सानो टिमले ठुलो टिमलाई हराइरहेछ दुःख दिइरहेछ नि अफ्रिकन टिम एसियन टिम यो चाहिँ किन यस्तो भइरहेको जस्तो लाग्छ योपालि चाहिँ योपालि सायद धेरै चाँडै गेम भइरहेछ नि त उता लिग गेम पनि भइरहेको हुनाले पहिलाको म्याचहरू अनुसार चाहिँ त्यही पनि फास्ट भएर हो कि ट्रेनिङ राम्रोसँग नपाएर सो प्रिभियस वर्ल्ड कप र अहिले कम्पेयर गर्दा तपाईँहरूलाई कस्तो लाग्यो यो वर्ल्ड कप समराइज गर्दाखेरि चाहिँ अब प्रिभियस र अहिलेको भन्दा पनि जुन पनि वर्ल्ड कप अब डिफर गर्दै जाँदाखेरि चाहिँ केही न केही नयाँ कुरा आइरहेछ होइन अब जस्तै पहिला चाहिँ एसियन कन्ट्रीहरूले त्यति धेरै राम्रो गेम खेलेको थिएन यसपालि धेरै एसियन कन्ट्रीहरूले चाहिँ गेमहरू पनि जितेको थियो सो त्यो कुरा चाहिँ डिफ्रेन्ट लाग्यो हजुर तपाईँलाई केही एक्स्ट्रा अरू सानो कन्ट्रीले जित्दाखेरि चाहिँ झन् धेरै खुसी लाग्यो तपाईँ अन्डरडग्सको फ्यान हो त्यसो मलाई त्यस्तो लाग्यो त्यस्तै हो ओके सो अनि कसले जित्छ जस्तो लागेको छ वर्ल्ड कप चाहिँ तपाईँलाई
अब सुरुमा त होप भनेको जर्मन नै थियो त्यो अब एन्टी अर्जेन्टिनाको पऱ्यो अब फ्रान्सकै हो अब भन्न त सकिन्न होइन त्यही नि फ्रान्सको पनि राम्रो नै छ यसो हेर्ने हो भने 1-2 नै अर्जेन्टिना 2 फ्रान्स 7 प्रेडिक्सन चाहिँ हामीले अब आफ्नो टिम सपोर्ट गरेको टिम हार्यो होइन अहिलेलाई चाहिँ हामी फ्रान्सको सपोर्टमा छौँ फ्रान्सले जित्छ जस्तो लागिरहेको छ अब खै अब फर्म हेर्दाखेरि चाहिँ गेम एक्स्ट्रा टाइममै गएर फ्रान्सले हेरेर जान्छ कि जस्तो भइरहेको छ मलाई चाहिँ लान्छ जस्तो कि लगोस् जस्तो भएको छ मेनले चाहिँ लगोस् नै भइरहेको छ तर होइन मेसीको लास्ट वर्ल्ड कप हो नि त त्यही भएर यस्तो हो मेसी अनुहार हेर्दा चाहिँ मेसी लगोस् जस्तो लाग्छ तर फ्यानहरूको हेर्दाखेरि चाहिँ 5-6 गोल खाओस् भन्ने जस्तो फिल भइरहेको छ सेकेन्ड चान्स पाएको छ सो आई थिङ्क इट विल बी 2-1 अर्जेन्टिना फाइनल अब त्यही हार्टदेखि त त्यही अर्जेन्टिना जितोस् भइरहेछ होइन तर अब फ्रान्सको रन हेर्दाखेरि चाहिँ गेम राम्रो नभए तापनि जितिरहेछ क्या फ्रान्सको त्यही भइरहेछ क्या त्यही भएर चाहिँ अब 50-50 अब अर्जेन्टिनाको सपोर्ट भएपछि अभियसली अर्जेन्टिना तपाईँलाई के लाग्छ फ्रान्स पनि जित्न सक्छ वामस अर्जेन्टिना Finalist of the first ever FIFA World Cup, डिएगो म्याराडोना, ग्याब्रियल बाटिस्टुटा, मारियो केम्पेस तथा लियोनल मेसी जस्ता फुटबलका महान हस्तीहरू जन्माएको देश। विश्वकपमा अर्जेन्टिनालाई जहिले पनि एउटा दावेदारको रूपमा लिन सकिन्छ। वेलकम टु द भिआर सो गाइज। आजको यो एपिसोडमा हामी 2 पटकको विश्व विजेता अर्जेन्टिनाको विश्वकप यात्राको बारेमा कुरा गर्नेछौँ। 21 पटक भएको विश्वकपमा 17 पटक सहभागिता जनाएको अर्जेन्टिना 2 पटक विश्व विजेता बनेको छ भने 3 पल्ट उपविजेतामा चित्त बुझाएको छ। विश्वकपमा खेलिएका 81 खेलहरूमध्ये 47 खेलमा जित निकालेको अर्जेन्टिनाले 10 खेलमा ड्र गरेको छ र 24 खेलमा हार बेहोरेको छ। 1978 र 1986 मा विश्व विजेता बनेको अर्जेन्टिनाले 1938, 1950 र 1954 को विश्वकपबाट आफ्नो नाम फिर्ता लिएको थियो भने 1970 को विश्वकपमा अर्जेन्टिना छनौट नै भएको थिएन। विश्वकपमा जहिले पनि दावेदारीपूर्ण प्रदर्शन गर्दै आएको अर्जेन्टिनाको रिजनल रेकर्ड पनि उति नै राम्रो रहेको छ। 15 पल्ट कोपा अमेरिकाको टाइटल जितेको अर्जेन्टिनाले फिफा कन्फेडरेसन कपको टाइटल पनि 1 पल्ट जितेको छ। अर्जेन्टिना राष्ट्रिय टिमको लागि सबैभन्दा बढी गोल गर्ने खेलाडीको अग्रपन्थीमा लियोनल मेसी रहेका छन्। उनले अर्जेन्टिनाको लागि 90 गोल गरेका छन् र यो वर्ल्ड कपमा पनि उनको प्रदर्शन उच्च रहने हामी सबैले अनुमान गर्न सक्छौँ। के लाग्छ तपाईलाई यो वर्ल्ड कपमा चाहिँ लियोनल मेसीले कति गोल गर्छन् र अर्जेन्टिनालाई यो विश्वकपमा कुन स्थानसम्म दिलाउन सक्छन् होला? कमेन्ट गर्न नभुल्नु होला। अर्जेन्टिनाको विश्वकप विजयी यात्राको कुरा गर्नुपर्दा 1978 मा अर्जेन्टिनाले आफ्नो पहिलो विश्वकप जितेको थियो। आफ्नै घरेलु मैदानमा भएको खेलमा फाइनलमा दि नेदरल्यान्ड्सलाई 3-1 ले पराजित गर्दै अर्जेन्टिनाले उक्त विश्वकप जितेको हो। आफ्नै घरेलु मैदानमा 72,000 दर्शकको माझमा भएको उक्त खेलमा अर्जेन्टिनाका स्टार खेलाडी मारियो केम्पेसले खेलको 38औं मिनेटमा गोल गर्दै अर्जेन्टिनालाई अग्रता दिलाएका थिए। तर खेल सकिन 8 मिनेट मात्र बाँकी रहेको अवस्थामा दि नेदरल्यान्ड्सका लागि नानिङ्गाले 1 गोल गर्दै खेललाई बराबरीको अवस्थामा पुर्याएका थिए। गोलपछि खेलमा कुनै गोल भएन र खेल अतिरिक्त समयतर्फ धकेलिएको थियो। अतिरिक्त समयमा पनि पहिलो हाफमा गोल गरेका उनी मारियो केम्पेसले व्यक्तिगत दोस्रो तथा टिमको लागि दोस्रो गोल गर्दै खेललाई 2-1 को अवस्थामा पुर्याएका थिए र खेल सकिन 5 मिनेट मात्र बाँकी रहेको अवस्थामा ड्यानियल बेटोनीले अर्जेन्टिनाको लागि तेस्रो गोल गर्दै पहिलो विश्वकपको उपाधि सुनिश्चित गरेका थिए। घरेलु मैदानमा घरेलु समर्थकहरूलाई खुसियाली दिलाउँदै अर्जेन्टिनालाई पहिलो पटक विश्वकप उपाधि जिताउने प्रशिक्षक थिए सेजार लुइस मिनोटी। त्यस्तै क्याप्टेनको भूमिकामा थिए ड्यानियल पासारेला र फाइनलमा महत्त्वपूर्ण गोल गर्ने खेलाडीहरू थिए मारियो केम्पेस र ड्यानियल बेटोनी।
पहिलो विश्वकपको उपाधि जितेको 8 वर्षपछि अर्जेन्टिनाले आफ्नो दोस्रो विश्वकपको उपाधि जित्यो। यो बेलामा अर्जेन्टिनालाई विश्वकप उपाधि जिताउनको लागि प्रमुख भूमिकामा थिए त्यो बेलाका स्टार खेलाडी डिएगो म्याराडोना। मेक्सिको सिटीमा भएको फाइनल खेलमा अर्जेन्टिनाले जर्मनीलाई 3-2 ले पराजित गर्दै आफ्नो दोस्रो विश्वकपको उपाधि जितेको थियो। 1,15,000 समर्थक बीच भएको उक्त खेलमा अर्जेन्टिनाले खेलको 23औं र खेलको 56औं मिनेटमा गोल गर्दै 2-0 को अग्रता लिएको थियो। तर जर्मनीका लागि रुमिनेगी र बोलारले खेलको 84औं र 81औं मिनेटमा गोल गर्दै खेललाई चाहिँ रोमाञ्चक स्थितिमा पुर्याएका थिए। खेल सकिन 9 मिनेट मात्र बाँकी थियो र खेल 2-2 को रोमाञ्चक अवस्थामा थियो। तर खेलको 85औं मिनेटमा अर्जेन्टिनाका लागि बुरुचागाले गोल गर्दै अर्जेन्टिनालाई 3-2 को अग्रता दिलाएका थिए र खेलमा त्यसपछि कुनै गोल भएन र अर्जेन्टिनाले जर्मनीलाई 3-2 ले पराजित गर्दै आफ्नो दोस्रो विश्वकपको उपाधि जित्न सफल भएको थियो। अर्जेन्टिनालाई आफ्नो दोस्रो विश्वकपको उपाधि जिताउने प्रशिक्षक थिए कार्लोस बिलार्दो, त्यस्तै सो टिमका कप्तान थिए स्टार खेलाडी डिएगो म्याराडोना र फाइनलमा निर्णायक गोल गर्ने खेलाडी थिए बुरुचागा। यो त थियो अर्जेन्टिनाको अहिलेसम्मको विश्वकप यात्राको बारेमा। अब आउने विश्वकपमा चाहिँ अर्जेन्टिना ग्रुप सीमा रहेको छ। ग्रुप सीमा चाहिँ अर्जेन्टिनाको साथमा मेक्सिको, पोल्यान्ड र साउदी अरेबिया रहेका छन्। अब ग्रुप हेर्दा चाहिँ अर्जेन्टिना सजिलोसँग नै अर्को चरणमा जाने अनुमान लगाउन सकिन्छ। तर विश्वकप हो, जे पनि हुनसक्छ। हरेक टिमलाई एकदम कडा चुनौती दिने गर्छन् र यसपालि अर्जेन्टिनाको कुरा गर्नुपर्दा विश्वकपभन्दा अगाडिको 35वटा खेलमा चाहिँ अर्जेन्टिना अपराजित रहेको छ। सोही कारण पनि अर्जेन्टिनालाई फेरि एकपटक विश्वकपको एकदम बलियो दावेदारको रूपमा लिइएको छ र अर्जेन्टिनाका स्टार खेलाडी अथवा ओल्ड फुटबलका स्टार खेलाडी लियोनल मेसीको यो अन्तिम विश्वकप हुनेछ र उनले चाहिँ आफ्नो अन्तिम विश्वकपमा विश्वकपको उपाधि जितेर सुखमय सन्यास लिएला नि त। तपाईँलाई के लाग्छ कमेन्ट गर्न नभुल्नु होला। 1930 को विश्वकपदेखि आएर 2018 को विश्वकपसम्मको हामीले अर्जेन्टिनाको विश्वकप यात्राको बारेमा कुरा गऱ्यौँ। डिएगो म्याराडोनाले जिताएको त्यो विश्वकपको कुरा गऱ्यौँ र लियोनल मेसीले अब आउने विश्वकपमा के गर्छन् भनेर हामीले यहाँहरूमा प्रश्न तेसारेका छौँ। कमेन्टमा आफ्नो प्रश्नको त्यो उत्तरहरू दिन सक्नुहुन्छ र त्यतिन्जेलसम्मको लागि हाम्रो भिडियो आफ्नो साथीभाइहरूमा सेयर गरिदिनु होला, हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला र हामीलाई यसरी नै माया गर्दै गर्नु होला। सी यू सुन। आज हामी रिभ्यू गर्न आँटेको छौँ फ्रान्स एन्ड अस्ट्रेलियाको गेम। सो वेलकम टु द भ्यू एन्ड रिभ्यू सो। फ्रान्स चाहिँ 2018 को वर्ल्ड कप विनर्स हो। तर अब हामीले अहिले हेर्दाखेरि मिडफिल्डमा फ्रान्सको एन्गोलो कान्टे, पल पोग्बा जस्ता प्लेयर्स छैनन् भने अस्ट्रेलिया पनि वर्ल्ड कपमा आइराख्ने टिम हो। अनि उहाँहरूले पेरुसँगको गेम पेनल्टी सुटआउटमा जितेर वर्ल्ड कपमा आएको हो। अब हामी अस्ट्रेलियाको रिसेन्ट म्याचेसको कुरा गर्दाखेरि फोर विन्स एन्ड अ ड्र छ। 4 विन्स एन्ड अ ड्र, जसमा यो ड्रमा पनि उहाँहरूले पेनल्टी सुटआउटमा बसेर विन लिनुभएको थियो। यो गेममा चाहिँ मलाई जहाँसम्म याद छ एन्ड्रु रेडमेन्डलाई सब्स्टिट्युट किपर ल्याएर अस्ट्रेलियाले यो गेम त्यसरी जितेको थियो भने अरू टिमहरू हेर्दाखेरि न्युजिल्यान्ड, युएई र जर्डन। अब हामीले 4 गेम जित्यो भन्न त सक्छौँ, तर अब टिमको क्वालिटी फर्नान्डेज चाहिँ किन
खेलाउनुहुन्छ जस्तो लाग्छ देसाम्सले भन्दाखेरि लुकास हर्नान्डेज इज अ लो ब्याक प्लेयर अनि उहाँ चाहिँ डिफेन्सिभ प्लेयर हो अट्याकिङमा धेरै जानु हुँदैन र पवार्ड चाहिँ अन द अदर ह्यान्ड पवार्ड चाहिँ अगाडि बढेर पछाडि बढेर दुइटै सम्हाल्ने प्लेयर हो अब वेन वी लुक एट द मिडफिल्ड इट्स अ मिडफिल्ड अफ 3 या मिडफिल्ड अफ 4 भन्न सक्छौँ होइन अब यो यसमा चाहिँ एड्रियन र्याबियोट लेफ्ट फुटेड उसले बल अगाडि बढाउँछ र टुकियामी र युसुफ फोफाना विल गिभ द फिजिकल स्ट्रेन्थ टु द फ्रान्स टिम अब यहीँ एन्टोवान ग्रिजमान इज अ भेरी गुड प्ले मेकर एन्टोवान ग्रिजमानको प्ले मेकिङ एबिलिटी इज अ भेरी अन्डर रेटेड एबिलिटी जस्तो लाग्छ मलाई सो एन्टोवान ग्रिजमान विल प्ले अ मेजर रोल अनि डेसाम्सको वान अफ द फेभरेट प्लेयर पनि हो ग्रिजमान अब अगाडि हामीले अट्याकमा बढ्दाखेरि ओलिभर जिरू र किलियन एम्बापे ओलिभर जिरूमा चाहिँ एउटा इक छ त्यो थियरी हेनरीको फ्रान्सको टप स्कोररको रेकर्ड तोड्ने ओलिभर जिरू इज भेरी क्लोज एन्ड ही हेज सेड द्याट इज गोन ब्रेक इट भेरी सुन अर्को ह्यान्डमा किलियन एम्बापे प्रोबेबली वान अफ द बेस्ट प्लेयर्स एन्ड मेबी द बेस्ट यङ्स्टर इन द वर्ल्ड अलङ साइड अर्लिङ हाल्यान्ड सो उहाँको अट्याकिङ डुओ पनि एकदमै राम्रो छ अनि सब्स्टिट्युटकै कुरा गर्दाखेरि सब्स्टिट्युटबाट फ्रान्सले उस्मान डेम्बेलेलाई ल्याएर अट्याकलाई राम्ररी अझै बिल्डअप गर्न सक्छ अब हामी बढौँ अस्ट्रेलियाको तर्फबाट अस्ट्रेलियाको अब म्याथ्यू रायन अ भेरी गुड किपर डिफेन्सको कुरा गर्दाखेरि एजिज बेचिच हु प्लेज फर डन्डी युनाइटेड विल प्ले अ मेजर रोल बिकज किलियन एम्बापे ओलिभर जिरूडलाई रोक्न सक्ने प्लेयर भनेको यो चारवटा डिफेन्सबाट सौटर र एजिज बेचिच हो बेचिस प्लेस फर डन्डी युनाइटेड अनि त्यसपछि उसको प्लेइङ स्टाइल चाहिँ अगाडि बढ्ने अनि अट्याक गर्ने हो र तर आजको गेममा चाहिँ उसको अब डिफेन्सिभ क्यापेबिलिटी कति चाहिँ हुँदो रहेछ हेरौँ भनेर मेन हो आजको अब मिडफिल्डमा बढ्दाखेरि आई बिलिभ द्याट दिस मिडफिल्ड विल बी चेन्ज टु थ्री म्यान मिडफिल्ड अनि यो मोबिल र लेकी विल गो विङ्गर्स मोबिल प्लेस फर क्याडिज सो मोबिल एन्ड लेकी बोथ आर अ विङ्गर टाइप प्लेयर होइन अब एरोन मुई विल यु क्यान कम्पेयर दिस टु मोड्रिडको बेस्ट मिडफिल्ड ट्रायो अब क्यासेमिरो क्रुज मोड्रिक होइन त्यस्तै गरी बुझाउँदाखेरि चाहिँ मुई विल प्ले द रोल अफ क्यासेमिरो रस्टिक विल प्ले द रोल अफ मोड्रिक एन्ड इर्भाइन विल प्ले द रोल अफ क्रुज अब अगाडि बढ्दाखेरि चाहिँ जेमी मेक्लारेन भेरी गुड प्लेयर जेमी मेक्लारेनको अब स्ट्याट्सको कुरा गर्दाखेरि उसले 4 गेम्समा 6 गोल्स हानेको छ ए लिगमा अब ए लिग धेरै नराम्रो लिग भनेर हेप्नु भएन होइन ए लिगको अहिले क्वालिटी एकदमै अप भएको छ सो जेमी मेक्लारेन विल बी अ प्लेयर टु वाच मेरो लागि चाहिँ अनि उसले डिफेन्स फ्रान्सको डिफेन्सलाई एकदमै वरी गर्न सक्छ अनि उसको हाइट विल बी द मेजर फ्याक्टर फर जेमी मेक्लारेन अनि आवेर मोबिल एन्ड म्याथ्यू लेकी आर भेरी हाई पेस प्लेयर सो अघि मैले भने जस्तै लुकास हर्नान्डेज विल ह्याभ प्रब्लम्स अब प्लेयर टु वाच जेमी मेक्लारेन द बेस्ट स्ट्राइकर अफ अस्ट्रेलिया 4 गेम्समा 6 गोल्स सो इज गन बी अ वरी फर फ्रेन्च टिम अजिज बेचिच मैले भने जस्तै लेफ्ट ब्याक अगाडि बढ्ने खालको प्लेयर हो तर आज चाहिँ उसको डिफेन्सिभ क्यापेबिलिटी टेस्ट हुन्छ किलियन एम्बापे मैले केही भन्नै पर्दैन जस्तो लाग्छ किलियन एम्बापेको बारेमा भेरी गुड प्लेयर रफायल भरान चाहिँ प्लेयर टु वाचमा हामीले किन हालेको भन्दाखेरि ही हेज टु स्टप जेमी मेक्लारेनको मुभमेन्ट र हाइटलाई रफायल भरान र कोनाटेको डिफेन्सले रोक्न सक्छ त त्यही भएर आज रफायल भरान एकदमै नै इम्पोर्टेन्ट प्लेयर हुन् नाउ लेट्स मुभ टु द भिएआर स्कोर चाहिँ हाम्रो डेटा एनालिस्ट टिमले एकदमै मेहनत गरेर र एकदमै हुन्छ नि सटीक स्कोर छ भन्न मिल्छ फ्रान्सको 82 छ र अस्ट्रेलियाको 71 छ नम्बर्समा इट जस्ट लुक्स लाइक 11 डिफरेन्स बट वेन इट कम्स टु द गेम इट्स अ भेरी म्यासिभ डिफरेन्स आई क्यान गिभ यु एन एक्जाम्पल हामीले सेनेगालको पहिला बनायौँ होइन भिएआर स्कोर अनि त्यो माने हुँदाखेरि सो वेन माने इन्जर्ड भएर जाँदाखेरि ओन्ली वान पोइन्ट डिफरेन्स देयर वाज सो यु क्यान सी कतिको डिफरेन्स होला सो यु क्यान योरसेल्फ एनालाइज इट अब भिआर स्कोर हाम्रो फ्रान्स माथि देख्छौँ इट इज अभियस अब फ्रान्सको अट्याकिङ स्कोर विथ प्लेयर्स लाइक एम्बापे जिरुड डेम्बेले त्यस्तो ग्रिजमानहरू अब त्यस्तो धेरै नै राम्रो स्कोर छ भने अब अस्ट्रेलियाको डिफेन्सको स्कोर गर्दाखेरि इट्स अ भेरी म्यासिभ डिफरेन्स सो अस्ट्रेलिया हेज टु कम अप एन्ड हुन्छ नि प्रुभ अस रङ बाई प्लेइङ गुड होइन अब अस्ट्रेलियाको अट्याक र फ्रान्सको डिफेन्स गर्दाखेरि पनि फ्रेन्च डिफेन्स इज भेरी हाई बिकज फ्याक्टर्स क्यान बी फ्रेन्च डिफेन्डर्स आर प्लेइङ इन युरोप्स टप 5 लिग्स अनि अस्ट्रेलियाको अट्याकर्स
कोही पनि प्रिमियर लिगमा छैन स्कटिस प्रेम र कुनै कुनै अस्ट्रेलियनको प्लेयर्सहरू चाहिँ सेरियामा खेल्छन् अब मिडफिल्डर्सकै कुरा गर्दाखेरि मिडफिल्डमा पनि इभन दे हेभ अ भेरी यङ स्क्वाड फ्रान्स इज टेकिङ द लिड 11 पोइन्ट लिड इज अ भेरी भेरी म्यासिभ लिड अब नेक्स्टमा जाँदाखेरि एभरेज हाइटको कुरा गर्ने भने पनि इन फ्रेन्च अट्याक भर्सेस अस्ट्रेलियन डिफेन्सको कुरा गरौँ फ्रेन्च अट्याक एन्ड अस्ट्रेलियन डिफेन्स देयर इज अ स्लाइट डिफरेन्स 2 पोइन्ट्सको डिफरेन्स छ बट इन द गेम इट विल बी अ भेरी म्यासिभ डिफरेन्स ओलिभर जिरोड फ्रेन्च अट्याकर उसले उसको मुभमेन्ट र हाइटले एकदमै म्याटर गर्नेछ अब हाम्रो अस्ट्रेलियाको अट्याक र फ्रेन्चको डिफेन्स हेर्ने भने पनि 178 184 इट्स अ भेरी भेरी बिग डिफरेन्स 6 को डिफरेन्स देखिन्छ तर इट्स अ भेरी बिग डिफरेन्स तर पनि अस्ट्रेलियाको एउटा अट्याकर मैले भने जस्तै जेमी मिक्लारेन विल बी अ पोजेसिभ थ्रेट टु द फ्रेन्च डिफेन्स मिडफिल्डको कुरा गर्दाखेरि इट जस्ट लुक्स लाइक 3 पोइन्ट डिफरेन्स तर मिडफिल्डमा पनि हाइटले एयर बल्सहरूको लागि एकदमै राम्रो वे खेल्छ जस्तो लाग्छ मलाई मैले अघि भने जस्तै पोग्बा एन्गोलो कान्टीहरू गएपछि फ्रान्समा एकदमै नयाँ प्लेयरहरू आउनु भएको छ यङ प्लेयर्स टुकेआमी त्यसपछि ऱ्याबियर त पहिला पनि खेलेको तर टुकेआमी यङ कामाभिङ्गा यङ प्लेयर्सहरू त्यस्तै हामी यहाँ अहिले पनि देख्न सक्छौँ 25 24 25 अट्याकमा 25 24 अनि 25 छ अनि वेयरएज वेन वी लुक एट अस्ट्रेलिया 26 26 26 अब यस्तै एभरेज एजले चाहिँ के गर्न सक्छ भन्दाखेरि इट अफेक्ट्स द स्ट्यामिना अल्सो फिजिकलिटी होइन स्ट्यामिना अफेक्ट गर्छ भने चाहिँ फिजिकलिटी अफेक्ट गर्छ होइन अब अस्ट्रेलियाको प्लेयर्सहरू 81मा धेरै थाक्छ भने फ्रेन्चको कम थाक्न सक्छ वी क्यान टेक दिस अजम्सन इफ युआर अ लेम्यान एन्ड वान्ट टु अन्डरस्ट्यान्ड दिस एभरेज पेस इज एकदमै ठिक्कको मतलब उस्तै छ फ्रान्स र अस्ट्रेलियाको अनि त्यसपछि एसटिडी पनि उस्तै छ स्ट्यान्डर्ड डेभिएसन यो भनेको चाहिँ एभरेज पेसभन्दा कति माथि र कति तल छ अरू प्लेयर्सहरू भनेर हो एकदमै कम मतलब इट्स अ इक्वलिस्ट टाइपको छ मैले अब इफ युआर अ लेम्यान एन्ड यस्तै फ्रान्सको स्क्वाड र अस्ट्रेलियाको स्क्वाड हेऱ्यो भने चाहिँ यु थिङ्क फ्रान्स इज अ भेरी फास्ट पेस टिम होइन इट इज अ फास्ट पेस टिम बट यु थिङ्क डिफेन्स त हुँदैन यो कहाँ मिल्छ भनेर हुन्छ हुँदैन होइन बट देन एन्कुङ्कु इन्जरीले गर्दाखेरि एकदमै अफेक्ट गरेको छ बट दे स्टिल हेभ फास्ट प्लेयर्स लाइक किलियन एम्बापे होइन उस्मान डेम्बेले सो द्याट इज गन बी अ बिग फ्याक्टर अनि मैले यहाँ भने जस्तै अस्ट्रेलियामा अघि मेचिज लेफ्ट ब्याक उसको पेसले एकदमै राम्रो फ्याक्टर लिन्छ जस्तो लाग्दैछ मलाई एभरेज सुटिङ फ्रान्सको एभरेज सुटिङ इज बेटर देन अस्ट्रेलियाको एभरेज सुटिङ बट वेन यु लुक एट द एसटिडी फ्रान्स हेज अ हायर एसटिडी एन्ड अस्ट्रेलिया हेज अ लोवर विच मिन्स द्याट फ्रान्सको एभरेज सुटिङभन्दा अरू प्लेयरहरूको डिफ्रेन्स एकदमै धेरै छ डिफ्रेन्स सो 61 र 66 छ एभरेज बट फ्रान्सको एभरेज सुटिङ बट फ्रान्स हेज भेरी लिथल अट्याकर्स जस्तै कि मैले भनिसकेँ जिरुड एम्बापे एकदमै लिथल जिरुड इज नोन फर बिङ अ भेरी ब्याड फिनिसर बट लेटली अहिले हेर्दाखेरि जिरुड इज अ भेरी क्लिनिकल फिनिसर अनि एम्बापे इज अल्सो भेरी गुड फिनिसर ग्रिजम्यान इज आउट अफ फर्म बट ग्रिजम्यान क्यान पर्फर्म इन बिग टिम्स एभरेज पासिङको कुरा गर्दाखेरि आई थिङ्क there is no discussion over here. France nails it and Australia is a bit weaker in passing side. It is because of the European top 5 leagues because French players mostly play in the European top 5 leagues whereas the Australian players play less in the European top 5 leagues. Average dribbling, you can guess it. Of course, having players like Kylian Mbappe, average dribbling is of course better than other players. Kylian Mbappe यदि तिम्रो टिममा छ भने ग्रिजम्यान तिम्रो टिममा छ भने टुकेआमी इज अल्सो भेरी अ गुड ड्रिब्लर अब जसले रियल मैड्रिडको गेम होइन उसले टुकेआमीले कसरी बल अगाडि बढाउँछ कामाभिङ्गा इज अ भेरी गुड ड्रिब्लर अब अस्ट्रेलियाको कुरा गर्दाखेरि त्यस्तो मेचिज र रस्टिक एन्ड रस्टिक आर अ भेरी गुड ड्रिब्लर्स इन द टिम एभरेज डिफेन्डिङको कुरा गर्दाखेरि अस्ट्रेलिया द स्ट्याट्स सो द्याट अस्ट्रेलिया इज भेरी पुवर इन डिफेन्डिङ बट द एसटिडी लुक एट द एसटिडिज 13 छ र उहाँ फ्रान्सको 70 छ यो केले गर्दा पनि भन्दाखेरि फ्रान्स हेभ प्लेयर्स लाइक एम्बापे जिरुड म दुईवटा एक्जाम्पल दिन्छु ग्रिजम्यान फल्स ब्याक बट एम्बापे एन्ड जिरुड डोन्ट फल ब्याक होइन जिरुड इज नोन फर बिङ देयर अप टप अनि रिसेन्टली एम्बापे इज अल्सो फर पिएससी त्यस्तै प्लेयर भएको छ एम्बापे पनि पहिला झर्थ्यो एम्बापे बट नाउ इज जस्ट अप देयर इज नट कमिङ ब्याक
सो द्याट इज द रिजन फर बिङ दिस डिफरेन्स. बट अब हाम्रो डिफेन्डर्सकै कुरा गर्ने हो भने चाहिँ फ्रान्स हेज अ भेरी गुड डिफेन्डर्स लिस्ट. भरान, कोनाटे भयो, लुकास हर्नान्डेज, पभार्ड, very very good defense. Average physicality with Australian players are known to be strong, tall, and they see French players are also strong. तर फिजिकलिटीमा पर्ने स्ट्रेन्थ मात्र होइन, स्ट्यामिना पर्ने हो. जस्तै कि अघि हामीले एजको कुरामा नि एजको कुराले स्ट्यामिना अफेक्ट गर्यो, स्ट्यामिनाले फिजिकलिटी अफेक्ट गर्यो, त्यसरी बुझ्न सक्छौँ. अस्ट्रेलियाको यहाँ हामीले 71 मात्र छ फिजिकलिटी. त्यसमा अब ब्यालेन्स, अब स्ट्यामिना, अब स्ट्रेन्थ सबै कुरा जोड्न मिल्छ. फ्रान्सको प्लेयर्सहरूको अब त्यही टुकेआमी, फोफाना, दिस टु प्लेयर्स इन द हु विल प्रोबेबली स्टार्ट, दिस टु प्लेयर्स have a very good physical strength, no? And that will be a very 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 major factor in today's game. I believe that France will have a fast-paced game and Australia will look to defend more than attack. But having players like McLaren over there, they will find attacks and Rustic can make chances, but France will have a better hand. And I believe the score will be 3-0 with Mbappe scoring one at least. That's it for the video, guys. I'd like to thank our collaborators and our sponsors for making this video successful. For more videos, stay tuned. Bye bye, guys. हेलो गाइज, वेलकम टु VAR सो म्याच प्रिभ्यू. आज हामीसँग फर्स्ट गेममा अर्जेन्टिना versus साउदी अरेबिया छ. द गेम इज गोइङ टु बी प्लेड इन 3:45 PM नेपाल स्ट्यान्डर्ड टाइम. सो लेट्स चेक आउट. सो एट फर्स्ट वी हेभ अर्जेन्टिना. यो अर्जेन्टिना मेस्सी इन्सपायर्ड अर्जेन्टिना हो अनि भर्खर उनीहरूले कोपा अमेरिका पनि जितेर आएको छ यहाँ. दे आर अन अ 36 अनबिटेन रन. इटालीको अनबिटेन रनलाई ब्रेक गर्ने एकदमै ठुलो चान्सेस छ. लास्ट 5 गेम्स पनि एज यु क्यान सी देयर इज नथिङ मच टु डिस्कस. दे हेभ बिन स्म्यासिङ इट एभ्री सिङ्गल गेम्स. सो साउदीको हेर्नु पर्दाखेरि सो एसियन टिम साउदी अरेबिया डिस्पाइट ह्याभिङ अ रियली ग्रेट वर्ल्ड कप क्वालिफायर्स रिसेन्ट म्याचेस दे हेभ नट बिन पर्फर्मिङ वेल. दे हेभ बिन ल्याकिङ गोल्स एक्चुली. Saudi Arabia, as we can see, they have beaten Iceland in one of those games, होइन. त्यो गेममा चाहिँ उनीहरूले डिफेन्सिभ खेलेर काउन्टरमा प्रेस गरेको थियो. सो वी क्यान एक्सपेक्ट सम काइन्ड अफ द्याट गेम्स टुडे. सो वी हेभ प्रिडिक्टेड साउदी टु कम आउट एज 4-3-3 फर्मेसन आज, होइन. तर एज म्याच प्रोग्रेसेस आई एक्सपेक्ट देम टु हेभ अ 4-4-1-1 फर्मेसन, किनभने अर्जेन्टिनाको त्यो हाई इन्टेन्सिटी फुटबललाई तल झरेर तल ड्रप गरेर नै डिफेन्ड गर्छ. बट सम रिनाउन्ड प्लेयर्स चाहिँ हामीले के हेर्न सक्छौँ भन्दाखेरि सालेम अल दोसारी, who is probably the best player in Asian Champions League this season, and Sultan Al Ghannam and Mohammad Al Owais, who have been keeping clean sheets in Asian Champions League. यिनीहरूको एक्सपिरियन्स एकदमै काम लाग्ने हुन्छ साउदीलाई आज. So next we have Argentina. Argentina have a very very power packed lineup, होइन. तर यसमा one interesting thing, अर्जेन्टिनाले योचोटि अनलाइक देयर कोपा अमेरिका जर्नी लोसेल्सो मिस गरेर एलेक्सिस म्याकएलिस्टर खेलाउने प्रिडिक्सन छ, किनभने लोसेल्सो आउट भएको छ टिमबाट. एलेक्सिस म्याकएलिस्टर इज ह्याभिङ अ रियली गुड सिजन ब्राइटन हभ एल्बिनबाट. होपफुली ही विल बी एबल टु रेप्लिकेट द्याट फ्रम नेसनल टिम. र अर्को हामीले के हेर्न सक्छौँ भन्दाखेरि ताग्लियाफीकोलाई पनि खेलाउन सक्छ. बट आई प्रिफर अकुना. I think Acuna will play because UAE-सँग भएको छ. But still, we can predict Tagliafico to start due to his reliability with the Argentine national team. And then we have Lautaro Martinez, Angel Di Maria, and Lionel Messi. He is having ankle issues. टिमसँग छुट्टै ट्रेन पनि गरेको न्युज आएको छ.
it is still not 100% certain कि आज साउदी अरेबियाको अगेन्स्ट लियोनेल मेसीले स्टार्ट गर्छ भनेर बट एनिवेज दिस इज हाउ अर्जेन्टिना इज प्रिडिक्टेड टु कम अप एन्ड maybe the team could shift to 4-4-2 formation during the match. Okay, so some players to watch. There is only one player to watch in Argentina today. Obviously, it's Lionel Messi. But we should not ignore the likes of De Paul, Emiliano Martinez in goalkeeper, and Angel Di Maria. These players will also play a crucial role. But for obvious reasons, Lionel Messi is the player to watch from Argentina. And even from Saudi Arabia is a very close call. Saleh Al Shahri is a player to watch, but we should always keep an eye on Mohamed Al Awais and Salem Al Dosari as we speak before. So यो वर्ल्ड कपमा हाम्रो भिआर टिमले समथिङ स्पेसल गरेको छ हैन हाम्रो स्ट्याटिस्टिक्स डेटा एनालिसिस टिमले बेसिकली एउटा वर्ल्ड कप टिम क्वालिटी इन्डेक्स निकालेको छ यहाँ एभ्री टिमको आफ्नो इन्डेक्स निकालेको छ वी कल इट अ भिआर स्कोर एन्ड इन आवर टिम क्वालिटी इन्डेक्स अर्जेन्टिना इज अभियसली भेरी हाई वान अफ द हाइएस्ट रेटेड टिम हो यो टुर्नामेन्टमा मिनवाइल साउदी हेज नट बिन इन्जोइङ that privileges so there is a huge difference and I expect that difference to be shown up in the match today. So like we discussed before, Argentina, the Copa America champions, are way ahead of Saudi Arabia. Even though Saudi Arabia ले एकदमै राम्रो perform गरेको छ Asian World Cup qualifiers मा but I still expect Saudi to not outperform Argentina in any of these areas like it is evident in our graphs. So average height को कुरा गर्नु पर्दाखेरि obviously attacking मा height Argentina को कम छ but I expect the match to be played more on ground आज हैन and Saudi to not have much control over the ball. Anyways, height difference I don't expect it to be played out much in this game. So average age ma yes Saudi Arabia has been building the team since last World Cup. Meanwhile Argentina ko fresh team cha Lionel Scaloni le fresh squad create gareko cha and age Saudi ko धेरै भए पनि again we have to consider the quality of leagues these two guys play in. The experience it doesn't matter much. I think the experience of playing in quality leagues matter much. Saudi Arabia is the only team हैन जसले आफ्नो domestic grown player use गरिरहेको छ. Meanwhile Argentina has players who have experienced leagues in all over Europe. So I don't think age experience will matter much in this game. Rather it will harm to Saudi Arabia because the freshness of the squad of Argentina might come over advantage for Argentina. So पेसको कुरा गर्नु पर्दाखेरि there is no match today. It's obviously Argentina. Saudi Arabia they are not pacey players like all Asian teams in this World Cup. We have seen Qatar and Iran struggle in past games in pace in the pace department ma and I don't expect South American team लाई आज Saudi Arabia ले जति राम्रो भए पनि मैले जति राम्रो एसियन टिम भने पनि I don't expect we can beat South America को बेस्ट टिम the champions of Copa. So average shooting को कुरा गर्नु पर्दाखेरि obviously with the likes of Angel Di Maria, Lautaro Martinez and Lionel Messi, obviously Argentina has a very high shooting index. And coming over to Saudi Arabia, this is a very average score. This is the reason they have been struggling to find goals in their recent matches. It's almost half of the other teams that are participating in this World Cup. So I don't expect Saudi will score any goals due to this difference. Average passing quality, we all know Argentina is a very nice, very good team. When they play on the ground, they play with a close boundary मा short passes खेलेर बल अगाडि प्रोग्रेस गर्नुमा. Saudi Arabia, yes I know त्यो रानियर कोचले त्यस्तै फिलोसफीमा बिलिभ गर्छ but I don't think त्यो मिडफिल्ड ब्याटल आज Saudi Arabia ले जित्न सक्छ due to this reason. The average passing Saudi Arabia को एकदमै लो छ and we saw this played out in Qatari match as well. Qatar were struggling to move forward against Ecuador due to their poor touches, poor passing accuracy and त्यो सिमिलर कन्डिसन म आज यो म्याचमा नि एक्सपेक्ट गरिरहेको छु ड्यू टु दिस स्ट्यान्ड. सो वन्स अगेन एभरेज ड्रिब्लिङ obviously maybe one of the best dribbler in the world Lionel Messi is playing today against Saudi Arabia
Saudi will have to watch out about it because 77 is almost a distinction in dribbling, and meanwhile Saudi Arabia is barely first division pass गरिरहेछ आफ्नो ड्रिबलिङमा साउदीको त्यो 4-4 डिफेन्सिभ लाइन दे विल स्ट्रगल ड्यू टु अर्जेन्टिना's master dribblers. Angel Di Maria is also accomplished dribbler in this area. So like we have been speaking, every single stat is showing the same thing again and again and again. It's always Argentina coming out top of Saudi Arabia. It's due to the quality, and yes, Saudi Arabia again they are below average in their defending, and Saudi will be struggling today. I don't know what to say. So physicality ko kura gardaheri South America team, we know them to be the most pacey with physical abilities in them, the one with more staminas and everything. Saudi, they will struggle today. I don't know if Saudi will be able to keep their composure after 75 minutes, because 68 physicality is a very low rating with which the team struggles to get past that 70-minute mark or even the 80-minute mark. So guys, I hope you liked my match preview for Saudi Arabia versus Argentina match. Yes, Argentina is coming out on top in every single field. It is due to the reason, the quality difference and everything. In my prediction, I think Argentina will score heavily against Saudi Arabia. My exact score to predict गर्न चाहन्न यो म्याचको लागि, बिकज कहिले कहिले के हुन्छ भन्दाखेरि साउदीले लो ब्लक खेलेर एकदमै राम्रो मेहनत गर्न सक्यो भने साउदी हैज अ चान्स. साउदी शुड नट लुज होप, but I think Argentina should win this game without a struggle. Anyways, keep watching for our other episodes of match previews. Thanks to our collaborators and our sponsors for making this possible. I'll see you in the next video. Hello everybody and welcome to the VR show. Today we have Sushil Bhattrai and we are going to review the match, yesterday match, France versus Denmark, which ended in 2-1 in France's favor. So let's move forward. Explain about France's and Denmark's tactics. अब सुरुमा स्कोर लाइनकै कुरा गरौँ हैन, 2-1 ले फ्रान्सले गेम जितेको थियो र त्यो पनि लास्ट मिनेटमा पुगेर गोल गर्न पुगेका थिए किलियन एम्बापेले. फ्रान्सको लागि किलियन एम्बापेले 2 गोल गरेका थिए भने डेनमार्कको लागि एन्ड्रेस क्रिस्टियनसनले चाहिँ हेडिङ मार्फत गोल गरेका थिए. र ओभरअल गेमको कुरा गर्नुपर्दा चाहिँ हाम्रो अंकित त्यो दुईटै गेम चाहिँ इन्ड टु एन्ड गेम भइरहेको थियो. दुईटै टिमले एट्याकहरू एकपछि अर्को अट्याकहरू गरिरहेको थियो, चान्स क्रिएटहरू गरिरहेको थियो हैन. दुईटै किपर जो हुगो लोरिस र क्यास्पर स्पाइकल छन् उनीहरूले चाहिँ ब्याक टु ब्याक सेभहरू गरिरहेका थिए हैन. त्यो गेमहरु चाहिँ एकदम मजा आइरहेको थियो क्या. ट्याक्टिकली कुरा गर्नुपर्दा फ्रान्सले 4-2-3-1 खेलिरहेको थियो हैन. र मोस्ट अफ द टाइम मैले देखिरहेको थिएँ कि कोन्डे जुन छन् उनी राइट ब्याक खेलिरहेका थिए, उनलाई कभर प्रोभाइड गर्न चाहिँ ओस्मान डेम्बले एकदम नै डिप झरेर चाहिँ 5 बनाइरहेको पनि देखेका थियौँ. त्यस्तो अब एन्टन ग्रिजम्यान द मेन म्यान हिजोको म भन्छु हैन. रेटिङ पनि देख्न सक्छौँ हामीले. 2 गोल किलियन एम्बापेले गरे पनि ग्रिजम्यानको चाहिँ असिस्ट अनि उनको ओभरअल गेम चाहिँ एकदमै क्रुसियल थियो अंकित. अब यतापट्टि डेनमार्कको कुरा गर्नुपर्दा चाहिँ गोल स्कोरर क्रिस्टियनसन भइहाल्यो. त्यसपछि जोसिएम एन्डरसन जो चाहिँ ब्याकलाइन लिड गरिरहेका थिए क्रिस्टियनसनसँग. दुईजनाले चाहिँ एम्बापे, ग्रिजम्यान, एड्रियन रिबर्ट अनि चाउमेनी, डेम्बले जस्ता खेलाडीहरूलाई चाहिँ मोस्ट अफ द गेममा चाहिँ साइलेन्ट राख्न सफल भइरहेका थिए. त्यसको मतलब चाहिँ अब अगाडि अट्याकको कुरा गर्नुपर्दा डेनमार्कको हिजो द मेन म्यान क्रिस्टियन एरिक्सन र मलाई अर्को मन परेको खेलाडी भनेको रास्मुस क्रिस्टेन्सन जो चाहिँ राइट ह्यान्ड साइडबाट अपरेट भइरहेका थिए फुलब्याकको भूमिकामा. उनको क्रसिङहरू चाहिँ एकदम राम्रो थियो क्या हिजोको गेममा चाहिँ. सुशील, म यहाँ क्वेसन सोध्न चाहन्छु तपाईँलाई. हजुर. यहाँ यो एन्कुन्कुको पोजिसन र यो बेन्जेमाको पोजिसन. हजुर. अब प्लेयर इन्जर्ड हुँदाखेरि हेज इट अफेक्टेड फ्रान्स? अब त्यो ठ्याक्क यो पोजिसनको कुरा गर्नुपर्दा चाहिँ ओलिभर जिरुडको सट्टामा स्टार्टिङ बेन्चमा नै हुन्थ्यो. तर एन्कुन्कुको चाहिँ मलाई डाउट थियो अंकित, किनभने ओस्मान डेम्बेले भनेको एउटा एक्सपिरियन्स भएको प्लेयर हो र एन्कुन्कु जति फर्ममा छन् ओस्मान डेम्बेले यदि फिजिकल्ली फिट भइदिएको भए लास्ट सिजन र यो सिजन पनि उनी उत्तिकै फिट हुने थिए. हामीले लास्ट सिजनको कुरा गर्दा पनि मैले भनिहालेँ हैन, हाफ अफ द सिजन उनी इन्जर्ड भए पनि मोस्ट असिस्ट लालिगामा डेम्बेलेको नै थियो. त्यो भएको हिसाबले चाहिँ एन्कुन्कु यदि फिट भएको भए पनि उनी बेन्च प्लेयर नै हुने थिए.
अनि चाउमेनीको कुरा गर्दाखेरि हेज ही प्लेड इन द रोल अफ एन्गोलो कान्टे? एङ्गोलो कान्ते अब एङ्गोलो कान्ते प्लस पल पोग्बा मिक्स भनौँ न होइन अब पल पोग्बा नभएको अवस्थामा कान्ते पनि इन्जर्ड भएको अवस्थामा एड्रियन ऱ्याबियोट वान अफ द मोस्ट एक्सपिरियन्स प्लेयर इन द फ्रेन्च स्क्वाड होइन उनीसँग चाउमेनी खेलिरहेका छन् त्यो भएको हिसाबले पनि चाउमेनीलाई चाहिँ अलिकति फ्रिडम छ भनौँ न एकजना एक्सपिरियन्स प्लेयर साइडमा भइसकेपछि चाहिँ हामीले सुनिरहेको हुन्छौँ कामाभिङ्गालाई किन नखेलाएको चाउमेनीसँग भनेर तर त्यो एक्सपिरियन्सले चाहिँ म्याटर गर्छ कि त्यो हामीले हिजोको गेममा पनि देख्यौँ होइन एड्रियन ऱ्याबियोट जो डिफेन्सिभली प्लस अफेन्सिभली उति नै इम्प्याक्ट पार्न सक्छन् होइन चाउमेनीको कुरा गर्नुभएको चाहिँ उनको म्याप हेर्ने हो भने चाहिँ उनको अपरेसन चाहिँ यो जुन बिचको एरिया रहेको छ नि उनी डिप झर्छन् राफायल भरान मेकानोलाई सपोर्ट गर्छन् बल लिन्छन् होइन त्यसपछि हामीले पोग्बाको जस्तो लङ स्विचहरू पनि देखिरहेका थियौँ अनि सानो सानो स्पेसमा ग्रिजम्यानलाई भेटाइरहेका थिए होइन अनि त्यो भएको हिसाबले चाहिँ चाउमेनी हेज स्ट्यान्ड आउट इन द दुइटै पोग्बा र कान्तेको पोजिसनमा चाहिँ लुकास हर्नान्डेजको इन्जरीले कतिको अफेक्ट गरेको फ्रेन्च टिमलाई? लुकास हर्नान्डेजको इन्जरीले मलाई त्यति अफेक्ट पारेको छैन जस्तो लाग्छ किनभने थियो हर्नान्डेज हिज ब्रदर होइन हेज एडाप्टेड रियल्ली वेल हामीले देख्न सक्छौँ उनको ड्राइभ उनको क्रसिङ एबिलिटी अनि उनको डिफेन्डिङ दाजुभाइको उत्तिकै रहेको छ होइन एक्सपिरियन्सको हिसाबले पनि दुवैजना एकदम नै एक्सपिरियन्स प्लेयरहरू रहेका छन् मोस्ट अफ द टाइम किलियन एम्बापेसँग लिङ्क गर्ने चाहिँ थियो हर्नान्डेज नै रहेका थिए होइन उनी चाहिँ फुल बम्बार्ड गरेर खेलिरहेका थिए अगाडि अपोनेन्ट बक्समा अटेम्प्टहरू गरिरहेका थिए होइन र तिमीलाई थाहा छ अङ्कित होइन हामीले गेम हेर्दा पनि देखेका थियो हर्नान्डेजको त्यो कटब्याक जुन छ एम्बापेको लागि द्याट वाज नो लुक कटब्याक के नाउ लेट्स लुक एट द स्ट्याट्स अफ द बोथ टिम्स र हामीले कुरा गर्दा अङ्कित गेममा गोल आवर मार्कमा आएको थियो एम्बापेले 61 मिनटमा तर 7 मिनटपछि नै क्रिस्टियनसनले हेडिङ मार्फत गोल गरेका थिए र अब हामीले यो कर्भ देख्न सक्छौँ जुन यो रेड चाहिँ फ्रान्सको रहेको छ भने ब्ल्याक चाहिँ डेनमार्कको रहेको छ फर्स्ट हाफको फर्स्ट 30 मिनट फ्रान्स वाज रियली डोमिनेन्ट इन एट्याक होइन त्यसपछि त्यो कर्भ चाहिँ एकदम नै राइज भयो 50-60 आवर मार्क्समा पुग्दा र जब 60 आवर मार्क्समा हामी देख्न सक्छौँ 40-50 को बिचमा जुन यो राइज छ फर्स्ट हाफको इन्डमा त्यो चाहिँ डेनमार्कको अलिकति छ तर फ्रान्सको चाहिँ एकदम नै राइज रहेको छ त्यसको मतलब चाहिँ अब कति अपर्च्युनिटी क्रिएट भएको थियो भनेर चाहिँ हामीले सोच्न सक्छौँ होइन र सर्ट्स अन टार्गेट र सर्ट्स हेर्दा पनि 21 सर्ट्स रहेको छ मोस्ट अफ द टाइम यता यो कर्भलाई हेर्ने हो भने त्यो एकदम क्लियर हुन्छ होइन र डेनमार्कको चाहिँ जब उनीहरूले गोल कन्सिड गरे नि त्यसपछि गोल गरेको सिचुएसनमा कर्भ एकदम नै बढेको छ त्यसपछि डेनमार्क रियल्ली पुस्ट क्या द यो कर्भ हामी देख्न सक्छौँ नि द राइज एन्ड द फल क्या फ्रान्सको जब गोल कन्सिड गर्यो त्यसपछि उनीहरूको फल चाहिँ एकदम नै तल भयो र त्यसपछि पनि हाइज एन्ड लोज भइरहेको थियो दुवै टिमको ब्याक टु ब्याक इन टु इन गेम भइरहेको थियो तर 86th मिनटमा किलियन एम्बापे द मेन म्यान फर फ्रान्स होइन म अब यतिकैमा हजुरलाई प्रेडिक्सन सोध्न चाहन्छु विल दिस फ्रेन्च टिम विन द वर्ल्ड कप? कर्स ब्रेक गरिसकेको छ जुन कर्स थियो फ्रान्सले नै सुरु गरेको थियो 1998 को वर्ल्ड कप पछि त्यो आज आफैले ब्रेक गरेको छ र अरू टिमलाई हेर्दा जर्मनी त्यति स्ट्रङ छैन अर्जेन्टिना नट कन्भिन्सिङ होइन अनि फर्स्ट गेम हामीले ब्राजिलको र स्पेनको फर्स्ट गेम मात्र देखेका छौँ त्यो भएकोले सेकेन्ड गेम हेर्दासम्म फ्रान्स दे हेभ चान्स टु डु इट टोटली फ्ललेस अब हामी पोजिसनल प्लेसको कुरा गर्नेछौँ जम र सुशील यहाँ हेर्न सक्छौँ कि मिडफिल्डमा मोर पोजिसनल प्लेस भएको छ सो प्लिज अब हिजो हामीले कुरा गरिहाल्यौँ होइन अघि हामीले रेटिङ पनि हेऱ्यौँ जहाँ चाहिँ डेनमार्कको खेलाडीको हेर्नुपर्दा पियर एमाइल होइबर्ग जो चाहिँ मिडफिल्डमा खेल्ने गर्छन् उनको रेटिङ आइरहेको छ र यताबाट एन्टोनी ग्रिजम्यानको रेटिङ आइरहेको थियो र दुवैजना चाहिँ मिडमा अपडेट गरिरहेका खेलाडी थिए त्यस्तै चाउमेनी एन्ड्रियन ऱ्याबियोटले पनि एकदम नै मिडबाट गेम खेल्ने हुँदा चाहिँ यो जुन चाहिँ मिडफिल्ड ब्याटल भइरहेको थियो र हामी देख्न सक्छौँ जुन 24% चाहिँ डेनमार्कको हाफमा अपरेट भइरहेको थियो बल र फ्रान्सकोमा 28% रहेको छ र एभरेजमा कुरा गर्नुपर्दा चाहिँ फ्रान्सलाई चाहिँ डेनमार्कले प्रेसर दिइरहेको थियो मिडफिल्डमा ब्याटल चलिरहेको थियो तर मिडफिल्ड ब्याटलबाट एज गरेर चाहिँ डेनमार्कले चाहिँ फ्रान्सलाई अलिकति प्रेसर दिइरहेको थियो अब यसै गरी हामी कन्सन्ट्रेसन अफ प्ले पनि हेर्नेछौँ कुन साइडबाट कति कसले खेल्यो होइन हजुर र हामीले डेनमार्कको देख्न सक्छौँ दुईवटा विङ्स र यसको लागि चाहिँ अब यो बिचमा भन्दा पनि हामीले देख्न सक्छौँ फ्रान्सको यो एरिया जुन छ यो चाहिँ सिडिएम अपरेट गर्ने एरिया चाउमेनी र ऱ्याबियोट त्यसपछि यो एरिया जुन रहेको छ ग्रिजम्यान र यताबाट हाम्रो ओस्मान डेम्बेले र यो साइडबाट चाहिँ किलियन एम्बापे र हर्नान्डेज यो दुईजना चारजनाको जुन कम्बिनेसन प्लेको चाहिँ इम्प्याक्ट रहेको छ यो र अब डेनमार्कको कुरा गर्नुपर्दा चाहिँ यो मिडफिल्ड जुन रहेको छ लेफ्ट फ्ल्याङ्कपट्टि बढी कन्सन्ट्रेट देखिएको छ तर जुन प्लेयर छन् हाम्रो मैले अघि कुरा गरेँ अरे क्रिस्टियनसन जो राइट फुलब्याकको भूमिकामा खेलिरहेको थिए उनको गेममा एकदम राम्रो इम्प्याक्ट उनको क्रसेसहरू आउनुको रिजन चाहिँ यो एरियाबाट जब बल पाउँथ्यो नि तब डाइरेक्ट स्विच चाहिँ त्यो एरियाको थियो क्रिस्टियन इरिक्सन भए त्यस्तै अनि हाम्रो पियर इमाइलहरू उनीहरूले चाहिँ यहाँबाट जितेको बल चाहिँ यतापट्टि सप्लाई गरेर खेलिरहेका थिए
सो अब हिजोको गेममा तपाईँको लागि बेस्ट प्लेयर चाहिँ को थिए? मेरो लागि हिजोको बेस्ट मैले त भनिहालेँ पर्सनल्ली बेस्ट मेरो अघि नै हाम्रो राइट ब्याक खेलिरहेका डेनमार्कका खेलाडी तर एन्टन ग्रिजम्यान वाज द म्यान अफ द म्याच त्यो भएको हिसाबले पनि अब ओभरअल चाहिँ एन्टन ग्रिजम्यान नै रहेका छन्. We'd like to thank our collaborators for making this possible and main thanks to our sponsors YWS Music, Skyworth, Anupam Tailoring and Mystic Nepal. अनि तपाईँहरू पनि stay tuned for pre-game analysis, live watch along and review for in VAR show. Thank you guys. Ciao. हेलो एन्ड वेलकम टु VAR सो इट्स मी अनुष्ठा. आज चाहिँ म हिजोको गेम अर्जेन्टिना भर्सेस मेक्सिकोको रिभ्यू लिएर आएकी छु र मसँग नइम अर्जेन्टिना फ्यान हुनुहुन्छ है. सो टकिङ अबाउट यस्टरडेज गेम अर्जेन्टिनाले चाहिँ मेक्सिकोलाई 2-0 हराएको थियो जुन गेममा 64 मिनट्समा लियोनेल मेस्सीले एक गोल गरेका थिए भने एन्जो फर्नान्डेजले 84 मिनट्समा गोल गरेर मेक्सिकोलाई हराएको थियो. सो नइम हाउ वाज द गेम? लेट्स टक अबाउट इट. ओके सो बेसिकली समराइज गर्नुपर्दाखेरि हाम्रो फर्स्ट हाफ अफ द गेम रिलेटिभली भेरी स्लो थियो होइन. ओन्ली आफ्टर सब्स्टिट्युसन्स अर्जेन्टिनाले त्यो फायर वर्क्स चार्ज गर्नु पायो. बट डिस्पाइट अल द्याट अर्जेन्टिना वेयर बिलो देयर एभरेज यस्टरडेको गेममा. ओके सो भनेपछि जुन एक्सपेक्ट नइमले गरेको थियो त्यो चाहिँ मिट भएन. हजुर हजुर त्यो चाहिँ मिट हुनै सकेन हिजोको गेममा. अर्जेन्टिना लुक लाइक दे वेयर मोर डिपेन्डेन्ट अन मेसी होइन. सो यो कुराहरू हामीले वर्ल्ड कपमा जहिले पनि यही एउटा रिपिटिङ प्याटर्न्स छ अर्जेन्टिनाको मेसीमाथि डिपेन्ड हुने. जस्तो 2014मा जुन म्याच थियो एगेन्स्ट बोस्निया एगेन्स्ट इरान त्यस्तोमा नि मेसी वाज द पर्सन हु ह्याड टु टेक अर्जेन्टिना अहेड. अनि 2018को त कुरै गर्नु पर्दैन एगेन्स्ट नाइजेरिया एन्ड हिजो पनि हामीले सिमिलर टाइप अफ सिचुएसन रिपिट भएको देख्नु पायौँ. सो अब लेट्स टक अबाउट यस्टरडेज गेम. त्योभन्दा अगाडि चाहिँ अस्तिको गेमभन्दा चाहिँ हिजोको गेम अलिकति चित्त बुझ्दो पक्कै पनि लाग्यो होला किनभने इट वाज अ विन फर अर्जेन्टिना. सो स्क्वाड सेलेक्सनको कुरा गर्नुपर्दाखेरि चाहिँ कतिको चित्त बुझ्दो लाग्यो त? सो स्क्वाड सेलेक्सन गर्नुपर्दाखेरि एकचोटि म स्क्वाडमै जान चाहन्छु. स्क्वाड सेलेक्सन गर्दाखेरि यस वी क्यान सी लिसान्द्रो मार्टिनेज एन्ड म्याकलिस्टर मेकिङ द स्टार्ट होइन. यो कुरा चाहिँ स्पेसली लास्ट म्याचमा धेरै क्रिटिसिजम पाएको थियो लियोनेल स्कलोनीले यिनीहरूलाई स्टार्ट गर्नु नपाएर. बट स्क्वाड सेलेक्सन अलिकति इम्प्रुभमेन्ट भएको छ. स्टिल इम्प्रुभमेन्ट्स गर्नु मिल्थ्यो किनभने एन्जो फर्नान्डेज वाज द प्लेयर हु निडेड टु बी अन द स्टार्टिङ 11. जो गुडियो रोड्रिगेज त्यति क्रिएटिभ पनि अपरेट गर्नु पाएको थिएन अनि त्यति डिप आएर नि राम्ररी बल क्यारी गर्न सकिरहेको थिएन अनि एट्याकिङ अप्सन्स पनि एड गर्न सकिरहेको थिएन गुडियो रोड्रिगेजले. बट स्टिल पर्फर्मेन्स तपाईँले भनिहाल्नुभयो चित्त बुझ्दो थियो अस्ति भन्दा. आई वुड से नो बिकज एज अर्जेन्टिना यो वर्ल्ड कपमा वर्ल्ड कप कन्टेन्डर भएर आएको छ एन्ड आई डोन्ट थिङ्क विथ द पर्फर्मेन्स दे पुट आउट यस्टरडे अर्जेन्टिनाले यो वर्ल्ड कपमा अगाडि बढ्नु सक्छ जस्तो लाग्छ मलाई. सो आई एम कम्प्लिटली डिसपोइन्टेड हिजोको पर्फर्मेन्सदेखि लिएर. स्पेसली फर्स्ट हाफ वाज बिलो पार फर अर्जेन्टिना. द्याट्स अल त्यही हो. ओके सो अब त्योभन्दा अरू चाहिँ अर्जेन्टिनाले चाहिँ अब यो पालि वर्ल्ड कप जित्ने चान्सेस धेरै छ भनेर सबै सपोर्टर्स मोस्टली अर्जेन्टिना सपोर्टर्स प्लस अब हामीहरूले यसरी स्ट्याटिस्टिक्सहरू निकाल्दाखेरि पनि एनालाइटिकली जाँदाखेरि पनि अर्जेन्टिनाले जित्ने चान्सेसहरू धेरै थियो. तर त्यो चाहिँ हामीहरूले 2टा गेम हेरिसक्यौँ. त्यो हेर्दाखेरि नयमलाई पनि चान्सेस अझै अब तल झरिरहेको हो कि क्या हो जस्तो पनि फिल भइरहेको छ. सो वाट डु यु वान्ट टु से अबाउट इट? त्यही हो मैले भन्नु खोजेको कुरा. यहाँ अर्जेन्टिनाले आफ्नो जुन एभरेज छ त्यतिमा नि खेलिरहेको देख्नु पाइनँ. बिकज यु वुड एक्सपेक्ट आफ्टर लुजिङ टु साउदी अरेबिया लाइक द्याट अर्जेन्टिनाले सुरुमा आएर त्यो फुल गेम आफ्नो कन्ट्रोलमा लगेर अनि एट्याक गरेर त्यो फर्स्ट हाफमै सकेसम्म गेम सकाइदिने होइन. डन एन्ड डस्टेड पार्ने स्पेसली एगेन्स्ट मेक्सिको होइन जो चाहिँ विकेस्ट टिम भनेर भन्न सक्छन् यो ग्रुपको. बट स्टिल अर्जेन्टिना वेन्ट एबल टु डिलिभर द्याट. एउटा इस्यु चाहिँ के छ भन्दाखेरि अर्जेन्टिनाको दिस प्लेयर्स दे आर स्टिल डिपेन्ड अन लियोनेल मेसी. त्यो हिजोको गोल पनि लियोनेल मेसी ह्याड टु मेक द्याट ओपनिङ मुभ त्यो ओपनिङ गोल. अनि त्यसपछि त्यो सेकेन्ड गोल पनि इट केम वे टु लेट इन टु द गेम. 87 मिनटमा आएको गोल इट डजन्ट मिन मच बिकज द वे मेक्सिको वेयर प्रेसिङ
yesterday अर्जेन्टिनालाई. सो त्यसरी नै यदि भोलि गएर जर्मनी फ्रान्स उनीहरूसँग प्रेस गरिन्छ भने अभियसली अर्जेन्टिना इज गोइङ टु बी इन ट्रबल. हिजो क्वालिटीले गरेर मात्रै खासै ट्रबल क्रिएट गर्न सकेन. सो लियोनेल मेसी डिपेन्डेन्ट भयो. आई थिङ्क लियोनेल मेसी यस हि इज द गड होइन, बट हि इज नट अ गड. Every time he cannot carry the team on his back into the final. So other players need to rise up to their expected performance. जस्तै यहाँ हेर्न सक्छौँ 7.9 छ हिजोको लियोनेल मेसीको एभरेज रेटिङ, त्यो पर्फर्मेन्स रेटिङ. बट रोड्रिगो डी पल, लाउतारो मार्टिनेज जसकोबाट हामीले यहाँबाट मिडफिल्ड वर्क्स एक्सपेक्ट गर्छौँ, लाउतारो मार्टिनेज जोबाट हामीले गोल्स एक्सपेक्ट गर्छौँ, तिनीहरूले डेलिभर गर्नै सकिरहेको छैन. सो अर्जेन्टिना दे निड टु सर्ट दिस आउट बिफोर पोल्यान्ड म्याच. सो पोल्यान्ड म्याचमा चाहिँ राम्रो गेम एक्सपेक्ट गर्नुपर्ने हुन्छ हामीले, बिकज दिस इज नट द स्ट्यान्डर्ड द्याट अर्जेन्टिना सुड बी पर्फर्मिङ. ओके, सो वान लास्ट क्वेसन नयनको लागि. जस्तै अघि एन्जो फर्नान्डेजले स्टार्ट गर्नुपर्ने, स्टार्टिङ 11मा हुनुपर्ने भनेर भन्नुभएको थियो होइन. सो त्यस्तै पोसिबल चेन्जेसहरू चाहिँ के देख्न चाहनुहुन्छ अबको गेममा चाहिँ? सो अबको गेममा मेरो एउटा इस्यु के थियो भन्दाखेरि कुटी रोमेरो. सो कुटी रोमेरोको सट्टा लिसान्द्रो मार्टिनेज खेलाउनै पर्ने थियो. फर्स्ट दुईवटा गोल साउदीको एगेन्स्टमा कन्सिड गरेको पनि उसकै मिस्टेकले हो. लिसान्द्रो हि हेज बिन पर्फर्मिङ टप क्लास फर म्यान्चेस्टर युनाइटेड, यो नै खेल्नुपर्ने थियो. अनि अर्को एलेक्सिस म्याकेलिस्टर जसले यो हिजो हाफ स्पेसमै गएर अपरेट गरिरहेको थियो, त्यो एज पनि मिसिङ भइरहेको थियो साउदी अरेबियासँगको गेममा. सो आई थिङ्क अब चाहिँ यो टिम अलिकति सेट हुनु पुगेको छ. लाउतारो निड्स टु स्टेप अप हिज गेम, निड्स टु गेट इन दोज गोल स्कोरिङ पोजिसन्स र त्यो पासेस फाइन्ड गर्नु पऱ्यो अफसाइड पोजिसनमा होइन. अभियसली गुडी रोमेरो यस एन्जो फर्नान्डेज निड्स टु स्टार्ट इन नेक्स्ट गेम. ओके, सो हिजोको स्टार्ट एक्चुअली हेरौँ अनि त्यो बारेमा चाहिँ के भन्न चाहनुहुन्छ? एक्चुअली नयमको फेरि पनि कुरा सुनौँ. सो वान थिङ म एकचोटि यहाँ रियल क्विक यो गेम प्ले जुन हाम्रो ग्राफ छ त्यसमा जानु खोजेँ होइन. लुक एट अर्जेन्टिना हाफ टाइमसम्म नथिङ, नो चान्सेस क्रिएटेड, नथिङ होइन गोलको लागि. सो दिस निड्स टु बी इम्प्रुभ फर अर्जेन्टिना. यहाँ लास्ट मिनटमा गएर 60-70s गएर यसरी बढाएर भएन. बिकज यु क्यान सी सेकेन्ड हाफ सुरु हुनु बित्तिकै मेक्सिको केम विथ द रियल थ्रेट. त्यहाँ कन्सिड गरेको भए हिजो रियल ट्रबलमा पर्न सक्थ्यो अर्जेन्टिना. र अर्को कुरा इम्प्रुभमेन्ट 2 shots on target. Argentina just a team, just 2 shots on target in 90 minutes. You don't expect this from them. So there are things that needs to be really improved, especially the attacking the killing side ma हैन. Saudi Arabia सँग नि त्यो killing edge चाहिँ मिस भइरहेको थियो. Lionel Messi once again he cannot carry the team every time into the final. 2014 मा गर्यो, 18 मा हुन सकेन र अहिले पनि if the team around him doesn't stand up, we will see a similar situation 2018 जस्तो. ओके, सो यो चाहिँ हिजोको प्लेइङ एरियाज हामीले बनाएर देखाएको छौँ जुन चाहिँ 52% चाहिँ मिडफिल्ड एरियामा मात्रै खेलेको देखिन्छ होइन. सो वाट डु यु हेभ टु से अबाउट दिस? सो मैले के भन्न चाहन्छु भन्दाखेरि मिडफिल्डमा गेम भएको छ बढी जस्तो. यो चाहिँ जेनरली यो फर्स्ट हाफले गरेर यस्तो स्ट्याट्स बनेको. अनि फर्स्ट 60 minutes नै भनौँ न वेन अर्जेन्टिना लुक साइलेन्ट इन दोज गेम्स होइन. सो this needs to be improved. The game should have been taken to Mexico's post किनभने यो भर्चुअली नकआउट गेम नै थियो यो अर्जेन्टिनाको लागि. सो यो अर्जेन्टिना त्यही हो आफ्नो लेभलको पर्फर्मेन्स जुन एक्सपेक्ट गऱ्यौँ त्यो लेभलको पर्फर्मेन्स चाहिँ डेलिभर गर्न सकेन. आई एम नट ह्याप्पी वाचिङ एट दिस स्ट्याट एज अर्जेन्टिनियन फ्यान. एन्ड आई एक्सपेक्ट पोल्यान्डसँग चाहिँ गेम पोल्यान्डकै हाफमा बढी हुन्छ. सो अनुष्ठाजी यहाँ हेर्नु अब अर्जेन्टिनाको एट्याकिङ थ्रेट बढी जस्तो यहाँ राइट साइडबाट भएको देख्न सक्छौँ. यो चाहिँ बिकज लियोनेल मेसी एन्ड डिमारिया वेयर के भन्छ यस प्लेइङ फर राइट र उनीहरू दुईजनाको 1-2 अनि कम्बिनेसनले गेम प्ले गराउन खोजिरहेको थियो. र लियोनेल मेसीको फर्स्ट गेम पनि एन्खेल डिमारियाकै एसिस्ट आएको छ. अनि मेक्सिको देवर इभेनली स्प्रेड इन देयर एट्याक होइन. स्पेसली अब ठिकै छ उनीहरूले यो अर्जेन्टिनाको मिडफिल्डबाट एट्याक गर्न सकेको थिएन, बट दुईवटा फ्ल्याङ्क्स चाहिँ एकदम टार्गेट गरिरहेको थियो अर्जेन्टिनाको. एन्ड दिस कुड बी अ प्रब्लम बिकज हाइट्स छैन हामीसँग अर्जेन्टिना टिमसँग. एन्ड विथ लिसान्द्रो मार्टिनेज यस आई नो हि इज गुड इन एरियल, उसले प्रिमियर लिगमा यो गरेको छ यताउति त्यो स्ट्याट्स छ हामीसँग, बट स्टिल वर्ल्ड कप जस्तो टुर्नामेन्टमा हाइट फ्याक्टरले प्ले आउट गर्न सक्छ. सो
यो कुरा चाहिँ रोक्नु सक्नु पर्यो बट जेनरली द गेम वाज इन मिडफिल्ड अनि यो वान साइडेड डिपेन्डेन्सी जुन छ अर्जेन्टिनाको त्यो पनि कट आउट गर्नु पर्यो किनभने एलेक्सिस म्याकएलिस्टर खेल्छ यस आई अन्डरस्ट्यान्ड कि हामीले हाम्रो लोसेल्सो मिस गरिरहेको छौँ बट दिस इज नट अ टाइम टु मेक एक्सक्युजेस सो एलेक्सिस म्याकएलिस्टर हि हेज बिन पर्फर्मिङ वेल हिजो मेबी फर्स्ट हाफमा उसको फर्स्ट वर्ल्ड कप डेब्यू भएर त्यस्तो अलिकति हाई पर्फर्मेन्स दिन सकेन एलेक्सिस म्याकएलिस्टर उसले आफ्नो ब्राइटन एन्ड हभ एल्बियनको फर्म भेट्टाउनै पर्छ नेक्स्ट गेमदेखि So as we already know that Lionel Messi was the man of the match of the yesterday's game, Argentina versus Mexico. So how do you feel? I mean, I don't know, God. I don't know where would Argentina be without Lionel Messi because yes, he is the God. भन्ने त्यो टाइटलको लागि कम्पिट भइरहेको छ. He is obviously one of the greatest player of all time, at least हाम्रो जेनेरेसनको हैन, along with other players. And he has proved it yet again why he is so important for his team. How does he contribute to his team? 7.9 rating त्यस्तो एभरेज गेममा ल्याउनु भनेको एकदमै ठुलो कुरा हो र लियोनेल मेसीको गोल पनि भयो एक गोल र एक एसिस्ट पनि आयो बट येट अगेन म भन्न चाहन्छु यस लियोनेल मेसी अपरेटेड इन मिडफिल्ड हि वाज अल ओभर दिस फ्रन्ट लाइनको यो एट्याकमा उसले नै क्रिएट गर्न खोजिरहेको थियो हिजो एउटा अचम्मको कुरा के देखेँ लियोनेल मेसी वाज प्रेसिङ होइन यु युजली डोन्ट सी द्याट सो उसले वर्क हार्ड गर्न खोजिरहेको थियो लियोनेल मेसी रियलाइज यो गेम कतिको इम्पोर्टेन्ट हो बट अदर प्लेयर्स निड टु कम अप टु हिज लेभल एट लिस्ट सपोर्ट हिम बिकज मेसी क्यानट अलवेज क्यारी द टिम त्यो मैले अघि नै भनिसकेँ दिस इज भेरी इम्पोर्टेन्ट मुभिङ अन अबदेखिको नेक्स्ट मेबी 5 गेम्स छ होला अर्जेन्टिनाको फाइनलसम्म त्योभन्दा अगाडि बुझिसक्नुपर्छ अर्जेन्टिनियन टिमले त्यो विथ लाइक्स अफ डिपल होइन अनि त्यसै अरू एलेक्सिस म्याकएलिस्टर जो नयाँ आएको छ टिममा एन्ड स्पेसली लाउतारो मार्टिनेज प्लिज यार गोल हान न त्यही हो लाउतारो मार्टिनेज निड्स टु स्कोर गोल्स दे निड टु परफर्म पोल्यान्डको गेम आई एक्सपेक्ट अ स्टेटमेन्ट पर्फर्मेन्स फ्रम अर्जेन्टिनियन नेसनल टिम त्यही हो ओके सो ओभरअलमा चाहिँ अरू प्लेयर्सहरू चाहिँ मेसीमाथि डिपेन्डेन्ट हुनु भएन यस इट अभियसली लुक लाइक द्याट यो वर्ल्ड कपमा 3 गोल भएको छ अर्जेन्टिनाको अल 3 गोल्स आर फ्रम मेसीज कन्ट्रिब्युसन सो यस इट्स सो एभिडेन्ट र यो 2014 को रिपिट देखिरहेको छु मैले यहाँ जब कि उसले बोस्निया र इरानसँग टिमलाई क्यारी गर्दै लग्नु परेको थियो र 2018 मा नि यही नै भएको थियो टु मच डिपेन्डिङ अन मेसी दिस निड्स टु बी चेन्ज्ड सो नइम र मैले चाहिँ अब अर्जेन्टिना भर्सेस मेक्सिकोको गेमको रिभ्यू दिइसकेका छौँ सो आई वुड लाइक टु थ्याङ्क आवर कोलाबोरेटर्स अनि आवर स्पोन्सर्स YWS म्युजिक स्काईवर्थ अनुपम टेलरिङ एन्ड मिस्टिक नेपाल सो फेरि पनि अर्को गेमको रिभ्यू लिएर हामी आउने नै छौँ त्यतिन्जेलसम्मको लागि सी यू सो अब हामी कुरा गर्नेछौँ ट्युनिजियाको लाइनअपको बारेमा ट्युनिजियाको लाइनअपको कुरा गर्दाखेरि स्किरी एन्ड साक्नी विल बी द मोस्ट इम्पोर्टेन्ट प्लेयर्स बिकज दे विल बी पेनिट्रेटिङ द फ्रेन्च डिफेन्स र दे आर भेरी नोन फर प्लेइङ लङ बल्स सो द्याट विल बी अ टफ टास्क फर द फ्रेन्च डिफेन्स अब मैले फ्रान्सको कुरा गर्दाखेरि एन्टोन ग्रिजमान अफकोर्स द मेजर रोल एन्ड हाउ क्यान वी फर्गेट किलियन एम्बापे इज द बेस्ट यङ्स्टर डिबेटेबल किलियन एम्बापे इज द बेस्ट यङ्स्टर राइट नाउ सो he'll be a force to reckon with today. अब हामीले फ्रान्सको लास्ट गेमको कन्सन्ट्रेसन अफ प्लेको कुरा गर्दाखेरि देयर मोर अन द लेफ्ट साइड विच इज अफ कोर्स किलियन एम्बापेज साइड देयर अल्सो अन द राइट उस्मान डेम्बेलेज साइड बट देयर मोर फोकस्ड अन द लेफ्ट विच मिन्स द्याट अट्याक्सहरू धेरै लेफ्टबाट आउँछ जहाँ किलियन एम्बापे र थियो हर्नान्डेज खेल्छ थियो हर्नान्डेज इज अल्सो अ फ्रन्ट प्लेइङ टाइप अफ लेफ्ट ब्याक वेयर एज राइट साइडको कुरा गर्दाखेरि पवार्ड इज मोर अफ अ डिफेन्सिभ प्लेयर डिफेन्सिभ राइट ब्याक भन्ने कुरा गर्छु म अनि सेन्ट्रलबाट एन्टोन ग्रिजमान होल्डिङ द मिडफिल्ड एन्ड अल्सो सपोर्टिङ द अट्याक एन्ड पछाडितिर दे ह्याभ चाउमेनी एन्ड ऱ्याबियोट विथ प्लेइङ मेजर रोल अब ट्युनिजियाको कुरा गर्दाखेरि हियर स्किरी प्लेस एन्ड हियर साक्नी प्लेस सो दिस टु विल बी प्रोभाइडिङ बल्स अफ फ्रन्ट सो यु क्यान सी यता दुइटैतिर इट्स इज इक्वली ब्यालेन्स भन्न सक्छौँ दुइटै साइड लेफ्ट एन्ड राइट सो स्किरी एन्ड साक्नी विल बी प्लेइङ बल अप फ्रन्ट एन्ड देयर मोस्टली बी लङ बल सो
फ्रेन्च डिफेन्सलाई त्यसमा चाहिँ टेन्सन लिनुपर्छ जस्तो लाग्छ मलाई एन्ड त्यही हो स्किरी र साक्नीले फ्रेन्च डिफेन्सलाई पेनिट्रेट गर्न सक्यो भने हुनुहोस् फ्रान्स मे लुज टुडे अब हामीले अस्ट्रेलिया र ट्युनिजियाको कन्सिडरेसन अफ प्लेको कुरा गर्दाखेरि द मोस्ट इज अन द सेन्ट्रल अफकोर्स इट इज होइन अन्त चाहिँ इट इज अन द ट्युनिजियन साइड द अट्याक इज मोर द्याट्स वाइ मेबी अस्ट्रेलिया वन द गेम 1-0 अन्त चाहिँ कुरा गर्दाखेरि अगेन स्किरी एन्ड साक्नी विल प्ले अ मेजर रोल किनभने दे आर द मिडफिल्ड ह्यान्डलर्स भन्ने छु म एन्ड स्किरी क्यान प्ले डिफेन्सिभ रोल टु अब मैले अघि भने बल अगाडि दिन्छ बट स्किरी क्यान प्ले डिफेन्सिभ रोल टु विच विल बी अ मेजर टु स्टप ग्रिजमान एम्बापे एन्ड मेबी डेम्बेले अब कन्सिडरेसन अफ प्लेको कुरा गर्दाखेरि फ्रान्सको डिफेन्सतिर द कन्सिडरेसन अफ प्ले इज मोर विच मिन्स द्याट वी क्यान से द्याट डेनमार्कले धेरै अट्याकहरू ल्याइरहेको थियो अर वी क्यान अल्सो से द्याट फ्रान्सले आफ्नै डिफेन्सिभ हाफमा बल धेरै राखिरहेको थियो वी क्यान देयर आर टु पोसिबिलिटिज अब मिडफिल्डको कुरा गर्दाखेरि अफकोर्स देयर आर स्टार प्लेयर्स इन फ्रान्स चाउमिनी ऱ्याबियोट एन्ड अफकोर्स ग्रिजमान अल्सो मिडफिल्डलाई सपोर्ट दिन्छ एन्ड थियो हर्नान्डेज र पावार्ड अल्सो प्ले इन दिस रोल मोस्टली सो इट इज बिकज अफ दिस अब अट्याकको कुरा गर्दाखेरि इट्स ओन्ली 24% बट द्याट वाज इनफ फर फ्रान्स टु विन द गेम अगेन्स्ट डेनमार्क अब हामीले फ्रान्सको लास्ट गेमको बेस्ट प्लेयर एन्टोइन ग्रिजमानको कुरा गर्दाखेरि लुक एट दिस 3 key passes and 2 goals for French team and also he has an assist. So Kylian Mbappe and Oliver Giroud have a very good provider up there. अब Tunisia को कुरा है Sliti the left centre back will be was the best player in the last game and he will be playing a major role today also because Giroud side the centre back role has to be prominent. Ko Holland the VR superstar. I nominate Kylian Mbappe as my VR superstar for today because he'll be playing a prominent role from the left wing. His pace, his dribbling ability will be a force